सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 6को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 11 अर्थात् पाठ 11मा रहेको छपाई, माटोको काम, कोलाज र निर्माण भन्ने पाठको बारेमा चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, ल तपाईहरु पनि यो पाठ पढ्नको लागि, यो एकाइ पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला भन्ने मैले लिएको छु र अब हामी यो पाठलाई सुरु गरौँ है त। ल तपाईहरुले भाइ बहिनीहरू एकाइ 10 सम्मको योभन्दा अघिकै भिडियोहरुमा बुझिसक्नु भएको छ, त्यो पाठ पढिसक्नु भएको छ र यदि तपाईहरुलाई थाहा छैन भने यसको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला कक्षा 6को त्यो प्लेलिस्टमा गएर तपाईहरुले हेर्नुभयो भने योभन्दा अघिको क्लासहरू सबै पाउनुहुन्छ है त। योभन्दा अगाडिको सबै पाठहरू तपाईहरुले त्यसमा पाउनुहुन्छ। ल अब यति कुरा गरिसकेपछि अब हाम्रो आजको पाठ छ छपाई, माटोको काम, कोलाज र निर्माण, जसलाई अंग्रेजीमा प्रिन्ट मेकिङ, क्ले वर्क्स, कोलाज एन्ड कन्स्ट्रक्सन भनेर हामी भन्छौँ है त। ल यसकै बारेमा हामी आज यो भिडियोमा चर्चा गर्छौँ है त। भाइ बहिनीहरू, अब छपाई, माटोको काम, कोलाज र निर्माण भनेको के हो त, त्यसको थोरै परिचय अब हामी बुझ्न गइरहेछौँ है त। ल त्यसलाई के हो त छपाई भनेको, त्यसै गरी माटोको कामहरू के हुन्, त्यस्तै कोलाज भनेको के हो, त्यसै गरी निर्माण भनेको के हो, त्यो कुराहरू आज हामी यो भिडियोमा छलफल गर्छौँ। यसको बारेमा हामी सिक्छौँ है त। ल यति कुरा मैले यसमा गरेँ। अब ल भाइ बहिनीहरू, छपाई भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि कागजमा विभिन्न वस्तुहरूलाई छाप्ने कार्यलाई हामी छपाई भनेर भन्छौँ है त। ल छपाई एकदम सजिलो कार्य हो, सामान्य कार्य हो र यसमा सामान्य छपाईदेखि एकदम जटिल छपाई समेत हुन्छ र तपाईहरुले देख्नु भएको होला हाम्रो जुन पैसा छ त्यो पनि छापिएर आउँछ है। कतै ठाउँबाट कुनै ठाउँबाट मेसिनमा छापिएर आउँछ। हामीले जुन पैसा देखिरहेका छौँ त्यो पनि छाप्ने काम अन्तर्गत नै पर्छ, त्यो पनि छपाई अन्तर्गत नै पर्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब माटोको काम के हो त? माटोको काम भनेको माटोबाट विभिन्न आकृतिहरू बनाउने जुन कार्य छ माटोको प्रयोग गरेर हो, त्यसलाई नै हामी सामान्य रूपमा माटोको काम भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल अब यो बुझिसकेपछि अब कोलाज भनेको के हो त? कोलाज भनेको के हो, त्यसलाई कसरी तयार गरिन्छ त्यो कुरा बुझौँ है। ल भाइ बहिनीहरू, तपाईहरुले पनि पत्रिकाका केही टुक्राहरू, त्यसै गरी फोटोहरूलाई कुनै एउटा कागजमा टेपले वा गमले टाँस्नु भएको होला हो, त्यस्तो खालको कार्यलाई नै हामीले कोलाज भनेर भन्ने रहेछौँ। फोटो अथवा कुनै सामानहरू, त्यसै गरी पत्रपत्रिकाको टुक्राहरूलाई तपाईहरुले कुनै कागजमा गमले अथवा टेपले टाँस्नु भयो भने त्यस्तो खालको कार्यलाई हामी कोलाज भनेर भन्ने रहेछौँ। ल अब त्यसै गरी निर्माण भनेको के हो, यसलाई पनि सामान्य रूपमा बुझौँ। ल भाइ बहिनीहरू, तपाईहरुले अब जुन सामान प्रयोग गर्नुहुन्छ त्यो सामान अब नचाहिने भयो भनेर फ्याल्ने अवस्थामा पुग्छ, त्यो सामानलाई पुनः प्रयोग गरेर अर्को नयाँ खालको सामान अर्थात् वस्तु बनाउने जुन प्रक्रिया छ, जुन क्रिया छ, त्यसलाई हामी निर्माण भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल अब तपाईहरुले प्रयोग गरेको जुन सामानहरू छ त्यो पुरानो भयो, अब यसलाई फाल्दिनु पर्यो भनेर सोचिरहनु भएको छ भने त्यसको प्रयोग गरेर फेरि पुनः नयाँ सामानहरू हामीले बनाउन सक्छौँ है। नयाँ खालका सामानहरू बनाउन सक्छौँ। त्यसको लागि विशेष आइडियाहरू हामीलाई, विशेष ज्ञानहरू हामीलाई चाहिन्छ र त्यही पुराना सामानबाट नयाँ सामान जुन बनाउने प्रक्रिया छ त्यसलाई हामी निर्माण भनेर भन्छौँ है। ल त्यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्ने रहेछौँ, त्यति कुरा चाहिँ हामी यो पाठमा बुझ्नुपर्ने हुन्छ है त। ल अब हेर्नुहोस् त, अब परिचयबाटै सुरु गरौँ। तपाईहरुलाई यो ज्ञानको लागि मैले यति कुरा भने, अब बिस्तारै सुरु गर्छौँ। के पढ्नुपर्ने रहेछ, यो किन पढ्नु पर्यो भन्ने कुरा अब हामी चर्चा गर्छौँ है त। छपाई गर्ने, त्यसै गरी माटोबाट विभिन्न वस्तुहरूको नमुना बनाउने, जस्तै कि माटोको भाँडो, दियो,
त्यसै गरी अम्खरा, गाग्रो, घैँटो यस्तो खालको बनाउने, त्यसै गरी विभिन्न वस्तुहरूको प्रयोग गरी निर्माण गर्ने, कागजबाट विभिन्न वस्तुहरूको नमुना बनाउने कार्य र छपाई जस्ता कार्यहरू हस्तकला अन्तर्गत पर्दछन्। हस्तकला भनेको हातले बनाउने कार्य। हस्त भनेको हात हो र कला भनेको हातले जुन बनाइने कुराहरू छन् त्यसलाई हामी हस्तकला भनेर भन्छौँ है त भाइ बहिनीहरू। हातले बनाउने कुराहरूलाई हामी हस्तकला भनेर भन्छौँ। ल त्यस अन्तर्गत के पर्ने रहेछ भन्दाखेरि हातले बनाउने कुराहरूमा छपाई पर्ने रहेछ। हामीले कुनै कुरा छाप्न सक्छौँ हातकै सहयोगले। त्यसै गरी माटोको भाँडाहरू बनाउन सक्छौँ, माटोका विभिन्न आकृतिहरू बनाउन सक्छौँ। त्यसै गरी विभिन्न काम नलाग्ने वस्तुहरूबाट अर्को नयाँ वस्तुलाई हामी बनाउन सक्छौँ। विभिन्न वस्तुहरू प्रयोग गरी नयाँ वस्तु बनाउने हो। यस्ता खालका कार्यहरू हस्तकला अन्तर्गत पर्दछन्। ल वास्तविक वस्तुको प्रतिनिधित्व गर्नका लागि यी कार्यहरू गर्ने गरिन्छ। ल कुनै पनि वस्तुको प्रतिनिधित्व जुन वास्तविक वस्तु छ त्यसको प्रतिनिधित्व गर्नको लागि चाहिँ यो काम गर्ने गरिन्छ। वास्तविक वस्तुको प्रतिनिधित्व गर्नको लागि यी कामहरू हामीले गर्ने रहेछौँ। यी कार्यहरूबाट व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्न, मनोरञ्जनात्मक क्रियाकलापहरूमा सहयोग गर्न र व्यावसायिक प्रवर्धन गर्न सहयोग पुग्दछ। ल यी कार्यहरूबाट व्यक्तिमा के हुने रहेछ, व्यक्तिमा भएको अन्तर्निहित प्रतिभाहरू जे छन्, व्यक्तिभित्र रहेको अथवा व्यक्तिमा लुकेको जुन प्रतिभाहरू छ त्यो बाहिर निक्लने रहेछ। त्यसै गरी मनोरञ्जनात्मक क्रियाकलापहरूलाई सहयोग गर्ने रहेछ। त्यस्तै हाम्रो व्यावसायिक प्रवर्धन, पैसाहरू कमाउने, हामीले बनाएको जुन हातले बनाएको सामानहरू बेचेर त्यसबाट हामीले पैसा कमाउन पनि सक्ने रहेछौँ है त। ल त्यसको लागि चाहिँ यो हस्तकला हामी जुन गर्छौँ, हस्तकलाका सामग्रीहरू बनाउँछौँ, त्यसबाट हाम्रो अर्थोपार्जन अर्थात् पैसा कमाउने कार्य पनि गर्न सकिने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्यौँ, यसको परिचयमा बुझ्यौँ। अब छपाई कार्यको बारेमा हामी अध्ययन गरौँ है त। ल छपाई कार्य के हो, छपाई भनेको के हो, त्यसको बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, अब छपाई भनेको सामान्यतया कागजमाथि छापेर जुन कलाकृतिहरू बनाउने प्रक्रिया छ त्यसैलाई हामी छपाई भनेर भन्ने रहेछौँ। कुनै कागजमा केही कुरा हामीले छाप्यौँ भने त्यसलाई हामी छपाई भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। कुनै कागजमा केही कुराहरू छापियो भने हामीले त्यसलाई हामी छपाई भन्ने रहेछौँ। ल हेर्नुहोस् त, प्राविधिक रूपमा छपाई कार्यको विधाको क्षेत्र निकै व्यापक रहेको छ। ल प्राविधिक रूपमा जसरी मिसिनहरूले छाप्ने गरिन्छ कुनै पनि कुराहरू, अर्थात् जुन हाम्रो पैसा छ त्यसलाई पनि हामी मिसिनबाट छाप्छौँ, अर्थात् प्राविधिक रूपमा छाप्छौँ। प्राविधिक कुनै प्रविधि लगाएर छाप्छौँ भने त्यस्तो खालको विधा जुन छ त्यसलाई हामी प्राविधिक रूपको छपाई भनेर भन्छौँ र यसको क्षेत्र निकै ठुलो छ है। यसरी जुन प्रविधि अपनाएर केही कुरा छापिन्छ भने त्यस्तो खालको जुन विधा छ त्यसको क्षेत्र चाहिँ एकदमै व्यापक रहेको छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी सामान्य स्ट्याम्प छपाईदेखि नोट छपाई जस्ता जटिल प्राविधिक पद्धतिहरूद्वारा छपाई सम्बन्धी कार्य गर्न सकिन्छ। ल हेर्नुहोस् त, सामान्य स्ट्याम्प छाप्ने, स्ट्याम्प भनेको विभिन्न संस्थाहरूको जुन लोगो भएको एउटा स्ट्याम्प हुन्छ हो, त्यो छाप्नेदेखि लिएर हाम्रो पैसा जुन नोट छ त्यो छाप्ने सम्मको जुन जटिल प्राविधिक छपाईहरू छ त्यो कार्य चाहिँ छपाईभित्र पर्ने रहेछ। ल हेर्नुहोस् त, अब कुनै वस्तुको सतहलाई दलेर त्यसको छाप कागजमा उतार्ने प्रक्रियालाई रबिङ भनिन्छ। ल कुनै वस्तुको सतहलाई दल्नु पर्यो, हामीसँग कुनै एउटा वस्तु छ त्यसको सतहलाई दल्ने र त्यसको छाप चाहिँ कागजमा उतार्ने जुन प्रक्रिया छ त्यसलाई हामी रबिङ भनेर भन्छौँ है त। ल एकदम सजिलो छ। कुनै वस्तु छ हामीसँग र त्यसको जुन सतह छ, जुन सबैभन्दा माथिल्लो भाग छ सतह, त्यसलाई हामीले कुनै ठाउँमा दल्यौँ र त्यसलाई कागजमा उतार्ने
प्रयास गऱ्यौँ अथवा त्यो कागजमा उतार्ने प्रक्रियामा गयौँ भने त्यसलाई हामी रबिङ भन्ने रहेछौँ। ल अब ब्लक बनाएर छपाई गर्ने पद्धतिलाई रिलिफ प्रिन्टिङ भन्ने रहेछौँ। कुनै एउटा ब्लक बनाएर त्यसमा छपाई गर्ने जुन पद्धति छ त्यसलाई चाहिँ हामी रिलिफ प्रिन्टिङ भन्ने रहेछौँ। ल अब हेर्नुहोस् त, रिलिफ प्रिन्टिङ गर्नको लागि विभिन्न प्रकारका साधनहरूको प्रयोग गर्न सकिन्छ। यसमा आलु, मुला, फर्सी, काठका टुक्रा आदि पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, रिलिफ प्रिन्टिङ कसरी गर्ने रहेछ भन्दाखेरि एउटा ब्लक बनाउने र त्यसलाई छाप्ने। र ब्लक बनाउँदा कस्ता खालका सामग्रीहरू साधनहरू प्रयोग गर्न सकिने रहेछ भन्दाखेरि आलु, मुला, फर्सी, काठका टुक्रा यस्ता खालका सामानहरू प्रयोग गरेर हामी रिलिफ प्रिन्टिङ बनाउन सकिने रहेछ। ल तल केही छपाईका कार्यहरूको नमुना दिएको छ, तिनीहरूको अवलोकन गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ छापिरहेछ, यो चित्रमा यहीँ यसरी छापिरहेछ, विभिन्न कलरहरू, विभिन्न फुलहरूको चित्र यहाँ छापिरहेछ र यहाँ पनि अर्को छपाई देख्नुहुन्छ तपाईँहरूले यो चित्रमा पनि। ल यस्तो खालको छपाई हामी गर्न सक्ने रहेछौँ। ल अब यहाँ हेर्नुहोस् त, अब छपाई कार्य कसरी गर्न सकिने रहेछ त्यही कुराहरू अब हामी छलफल गर्छौँ है त, कसरी चाहिँ ती छपाईहरू गर्न सकिने रहेछ। ल हेर्नुहोस् त, क्रियाकलापमा के दिएको छ, छपाई कार्य भनेर दिएको छ। ल त्यो छपाई कार्यको लागि हामीलाई के सामान चाहिने रहेछ, के सामग्री चाहिने रहेछ भन्दाखेरि हामीलाई एउटा कागज चाहिने रहेछ, त्यसै गरी रङ चाहिने रहेछ, रुख बिरुवाको पात अथवा ब्रेयर आदि। ल यस्ता खालका सामानहरू हामीलाई चाहिने रहेछ है त। कागज चाहियो हामीलाई छाप्नलाई, त्यसै गरी रङ चाहियो, रुख बिरुवाको पात लिएर पनि हामी त्यो छाप्न सक्ने रहेछौँ र त्यस्तै गरी ब्रेयर पनि हामी प्रयोग गरेर त्यसलाई छाप्न सक्ने रहेछौँ है त। ल अब कसरी छाप्ने त, त्यसको विधि के हो, त्यही विधिको बारेमा अब चर्चा गरौँ है त। ल कसरी चाहिँ हामी छाप्न सक्छौँ, कुनै कागजमा छपाई कसरी गर्ने हो त्यही बारेमा अब हामी चर्चा गरौँ है त। ल अब सुरुमा के गर्नु पर्यो, पहिलो विधिमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि वरपर पाइने जुन बिरुवाको पात छ, कुनै बिरुवाको पात सङ्कलन गर्नुहोस्। ल तपाईँको वरपर जे बिरुवा पाइन्छ त्यसको पातलाई पहिला सङ्कलन गर्ने, त्यसको पातलाई ल्याउने। ल वरपर पाइने कुनै बिरुवाको पातलाई सङ्कलन गर्ने। त्यसै गरी उक्त बिरुवाको पातमाथि आफूलाई मनपर्ने रङ दल्नुहोस्। ल हेर्नुहोस् त, त्यो पात जुन हामीले वरपरबाट जुन पात लिएर आउँछौँ त्यसमा के गर्नु पर्यो, हामीले त्यो बिरुवाको पातमा चाहिँ आफूलाई मनपर्ने रङ दल्ने। कस्तो खालको रङ आफूलाई मनपर्छ, कालो, निलो, रातो हो, यस्ता खालको जुन रङ आफूलाई मनपर्ने हुन्छ त्यसमा दल्ने। अब त्यो दलिसकेपछि के गर्ने भन्दाखेरि त्यसपछि कागज राखेर केही सामग्री वा हातले दल्नुहोस्। कागजमा पातको छाप बन्छ। ल हेर्नुहोस् त, अब त्यो बिरुवाको पातमाथि आफूलाई मनपर्ने जुन रङ दलिसकेपछि हामीले के गर्ने भन्दाखेरि कागज राखेर केही सामग्री वा हातले दल्नुहोस्। त्यसमाथि कागज राख्ने, जुन यहाँ पात यसरी हामीले लिइरहेको हुन्छौँ, एउटा पात छ अरे, यस्तो खालको पात छ। ल हेर्नुहोस् है त कसरी गर्ने रहेछ, म यसको प्रक्रिया भन्छु। यस्तो खालको पात छ हामीसँग। ल हामीले यस्तो खालको पात ल्यायौँ। सुरुमा के गर्ने, हामीले यस्तो खालको पात ल्यायौँ। अब यो बिरुवाको जुन पात छ त्यसमा रङ दल्ने। ल मैले पहेँलो रङ दलेँ, यसरी यहाँ पहेँलो रङ दलेँ भने यसरी पहेँलो रङ दलेँ है त। ल अब यो गरिसकेपछि यसरी यो पहेँलो रङ यहाँ दलेँ मैले, यो दोस्रो तरिका हो। अब त्यसमाथि कागज राखेर केही सामग्री वा हातले दल्नुहोस्, कागजमा पातको छाप बन्छ। अब यसरी जुन तयार भएको छ अब यसमा यसरी तयार भएको जुन पात छ त्यसमा एउटा कागज राख्ने। त्यो पातलाई यसरी एउटा कागजले छोप्ने। यसरी कागजले हामीले सुरुमा छोप्ने र त्यसलाई हातले थिच्ने, हातले थिच्ने र थिच्दै जाँदाखेरि अब के हुन्छ भन्दाखेरि सोही पात वा अर्को आकारका पातमाथि रङ दल्दै सोही कागजमा छाप निकाल्दै जानुहोस्। ल यो एउटा भयो। अब अर्को पात पनि ल्याउने, त्यसै गरी अर्को पात पनि ल्याउने,
विभिन्न पातहरू ल्याउन सक्छौँ हामी। ल त्यो गर्दाखेरि अब लास्टमा के हुन्छ भन्दाखेरि पातका बुट्टाहरूको सुन्दर संयोजनबाट आकर्षक डिजाइन बनाउन सकिन्छ। ल एउटा पात यसरी ल्यायौँ, तब त्यसै गरी अरू पात पनि त्यही तरिकाले हामीले कागजमा छाप बनाउँदै जाने र अन्तिममा यस्तो खालको चित्रहरू हामी पाउन सक्छौँ है त। यस्तो खालको चित्रहरू हामी पाउन सक्छौँ, यस्तो खालको छपाई हामी पाउन सक्छौँ। हेर्नुहोस् त यहाँ, ल उस्तै खालको छपाईहरू भइरहेको पाउनुहुन्छ। ल तपाईँहरूले अब यस्तो खालको पात यहाँ देखाइएको, जुन चित्रमा देखाइएको छ त्यसको कस्तो हुन्छ त छपाई भन्दाखेरि यहाँ पनि त्यस्तै नै देखिन्छ। यसरी पात ल्याइएको छ, त्यहाँ यस्तो खालको छपाई पाउनुहुन्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल यसलाई चाहिँ तपाईँहरूले आफ्नो घरमा गर्न सक्नुहुन्छ अथवा विद्यालयमा पनि यस्तो खालको छपाई गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, सामान्य प्रक्रिया हो, केही गर्नु पर्दैन। हामीलाई रङ चाहिन्छ, कागज चाहिन्छ, रुख बिरुवाको पात ल्याउने, त्यसपछि सुरुमा के गर्ने भन्दाखेरि पात टिपेर ल्याइसकेपछि त्यो पातमाथि आफूलाई मन परेको रङ लगाउने। ल रङ लगाइसकेपछि त्यो माथि कागज राखेर हातले दल्ने अथवा थिच्ने। त्यो गर्दाखेरि कागजमा त्यो पातको छाप बस्छ, त्यो रङको छाप बस्छ। हो, त्यो नै हाम्रो अन्तिम छपाई हुन्छ है त। ल यस्तै खालका धेरै पातहरू जम्मा गरेर हामीले राम्रो खालको आकर्षक डिजाइन बनाउन सक्छौँ है त। ल यो कुरा तपाईँहरूले सम्झनुहोला। ल अब त्यसै गरी अर्को क्रियाकलाप छ, यहाँ छपाईकै कार्य छ। ल हेर्नुहोस् त, अब छपाईकै कार्यमा कसरी गर्न सकिने रहेछ अर्को छपाई भन्दाखेरि, ल हेर्नुहोस् त, अब सामग्री के चाहिने रहेछ भन्दा कागज, आलु, मुला वा नरम काठ, चक्कु आदि। ल अब हामीले कस्तो खालको छपाई गर्न खोज्दैछौँ भन्दाखेरि हामीले भर्खरै पढेको रिलिफ प्रिन्टिङको छपाई हामी गर्न खोज्दैछौँ है त। ल रिलिफ प्रिन्टिङको छपाई पनि अब हामी हेर्न जाँदैछौँ है त। ल हेर्नुहोस् त, के चाहिने रहेछ रिलिफ प्रिन्टिङ गर्नको लागि अब भन्दाखेरि, हामीलाई रिलिफ प्रिन्टिङ गर्नको लागि के सामग्री चाहिने रहेछ, कागज चाहिने रहेछ, आलु चाहिने रहेछ, अथवा मुला जे लिए पनि हुन्छ, अथवा नरम काठ तपाईँहरूले जे लिएर पनि गर्न सक्नुहुन्छ। कागज चाहियो, मुला, आलु वा नरम काठमा एउटा जे राखे पनि हुन्छ, र चक्कु चाहियो। हो, यो तीनटा सामग्री हामीले चाहिने रहेछ। अब त्यो पछि यसको बनाउने विधिमा के छ भन्दाखेरि सुरुमा के गर्ने, आलुलाई आधा पारेर काट्ने। ल यस्तो आलु छ हामीसँग, यस्तो डल्लो खालको आलु छ। अब त्यसलाई यहाँ काटेर दुई टुक्रा बनाउने। यस्तो खालको एउटा टुक्रा भयो, यस्तो खालको अर्को टुक्रा भयो। ल यसरी आलुलाई काटेर आधा बनाउने। अब के गर्ने, आलु काटिसकेपछि काटिएको भागको सतहमाथि चक्कुबाट कुनै बुट्टा वा आकृति बनाएर प्रिन्ट ब्लक बनाउनुहोस्। यसरी ब्लक बनाउँदा छापिने भागलाई बाँकी राखी नछापिने भागलाई मात्र काट्नुहोस्। ल अब के भनेको छ भन्दाखेरि, अब आलु काट्ने, आलु काटेर यस्तो खालको बन्यो, यस्तो खालको बनेको छ। यहाँ यसरी आलु हामीले काटेका छौँ, बिचमा यसरी आलु काटेका छौँ। ल हेर्नुहोस् है त, अब एकदम सजिलो छ, तपाईँहरूलाई म एकदम बुझाउने कोसिस गर्छु। यसरी आलु काटिएको छ है। ल आलु काटिसकेपछि अब यो जुन सतह छ नि, यो माथिल्लो भाग, यो माथिल्लो भागमा के गर्ने भन्दाखेरि चक्कुले कुनै आकृति बनाउने। ल यहाँ चक्कुले काटेर आकृति बनाउने। कस्तो खालको आकृति बनाउन सक्छौँ भन्दाखेरि हामी अब आफूलाई मन परेको कस्तो खालको आकृति हामीलाई चाहिएको हो त्यस्तै खालको आकृति बनाउन सकिन्छ। त्यसलाई अब यसरी, अब यो आकृति अथवा ब्लक प्रिन्ट भन्छ त्यसलाई, बुट्टा जुन बनिन्छ यहाँ, अब मान्छेको बुट्टा बनाउन सकिन्छ, त्यसै गरी जेको पनि बुट्टा बनाउन सकिन्छ। हो, त्यो बुट्टा बनाउँदाखेरि के गर्नु पर्यो, छापिने भाग, जुन चाहिँ चिज छापिने भाग छ त्यसलाई चाहिँ बाँकी राख्नु पर्यो, र त्यो नछापिने जुन भाग छ त्यसलाई चाहिँ काटेर फाल्नु पर्यो है त। ल आलुको हो त्यो गर्ने। अब त्यो ब्लक जुन यो तयार भएको छ त्यसमाथि रङ दल्ने, कस्तो खालको रङ चाहिएको त्यो रङ दल्ने, र अब जुन ब्लक छ त्यसलाई कागजमाथि थिच्ने, र कागजमा रिलिफ प्रिन्ट बन्छ। ल यहाँ हेर्नुहोस् त तपाईँहरूले, यहाँ यो चित्रमा पनि यहाँ हेर्नुहोस् त रिलिफ प्रिन्ट बनिरहेको छ। ल
पहिला आलुलाई काट्यो बिचमा र त्यो काटेको जुन सतह छ त्यहाँ चाहिँ के गर्नु पर्यो हामीले चक्कुले विभिन्न आकृतिहरू बनाउनु पर्यो आफूलाई मन परेको आकृतिहरू बनाउनु पर्यो र त्यहाँ रङ दल्ने र रङ दलेर त्यही चिजलाई यसरी कागजमा हामीले थिच्दाखेरि यहाँ चाहिँ विभिन्न आकृतिहरू बन्ने रहेछ। ल यस्तो खालको प्रयास र प्रयोग तपाईँहरूले आफ्नो विद्यालयमा अथवा घरमै गर्न सक्नुहुन्छ है दाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त कति सजिलो रहेछ। केही गर्नु छैन, आलुलाई काट्ने अथवा मुला जे लिएर पनि गर्न सक्नुहुन्छ। त्यसलाई काट्यो, त्यसमा त्यसको सतह त्यो काटेको सतहमा चाहिँ विभिन्न आकृतिहरू बनाउन सक्छौँ हामी र त्यही आकृतिलाई चाहिँ हामीले रङ दलेर कागजमा छाप्न सक्छौँ। त्यो गर्दाखेरि रिलिफ प्रिन्ट भनेर बन्छ है त। त्यही रिलिफ प्रिन्ट हामीले यहाँ चित्रमा देख्न सक्छौँ। सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त यो रिलिफ प्रिन्ट यसरी बनाइने रहेछ। ल अब यो बुझिसकेपछि अब अर्को क्रियाकलाप छ स्टेन्सिल छपाई कार्य। ल अब स्टेन्सिल छपाई कार्य चाहिँ कसरी गर्ने त्यसको विधि अब हामी बुझ्दैछौँ। त्यो कसरी गर्न सकिन्छ त्यस्तो खालको छपाई, त्यही बारेमा अब हामी चर्चा गरौँ है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ स्टेन्सिल छपाई कार्य भनेर भनेको छ। अब त्यसको लागि के सामग्री चाहिन्छ र कसरी बनाउने त्यही कुराको बारेमा अब हामी चर्चा गरौँ है त। ल अब स्टेन्सिल छपाई गर्न के गर्ने, के सामग्री चाहिने रहेछ भन्दा हामीलाई बाक्लो खालको कागज चाहिने रहेछ। त्यसै गरी सामान्य कागज वा कपडा पनि चाहिने रहेछ। त्यसै गरी सिसा कलम र मैन, मुख्य कुरा भनेको मैन, रङ, चक्कु आदि हो। यस्तो खालको सामग्री हामीलाई स्टेन्सिल छपाई गर्नको लागि आवश्यक पर्ने रहेछ है त भाइ बहिनीहरू। यो कुरा सम्झनु होला। स्टेन्सिल छपाई गर्नको लागि बाक्लो खालको कागज, त्यस्तै गरी सामान्य कागज वा कपडा, सिसा कलम, मैन, रङ, चक्कु आदि हामीलाई आवश्यक पर्ने रहेछ। ल अब यसको विधि के हो त, कसरी चाहिँ स्टेन्सिल छपाई गर्ने, अब त्यो बुझ्नको लागि हामी अब त्यसको विधिलाई चर्चा गरौँ है त। ल अब सुरुमा हामीलाई के चाहिने रहेछ, के गर्ने रहेछौँ भन्दाखेरि बाक्लो कागजमाथि सिसा कलमबाट कुनै डिजाइन वा बुट्टा कोर्नुहोस्। ल हेर्नुहोस् त यहाँ चित्रमा यहाँ पहिला के गरिएको छ, बाक्लो कागजमा सिसाबाट एउटा डिजाइन यहाँ कोरिरहेको छ, कुनै डिजाइन वा बुट्टा कोरिरहेको छ है त। अब त्यसपछि यो डिजाइन कोरिसकेपछि त्यो डिजाइनमा के गर्ने, पुरा कागजभरि मैन दल्नुहोस्। ल अब के गर्ने, मैनलाई दल्ने, पुरा यो जम्मै कागजभरि मैनलाई दल्ने। अब त्यसै गरी त्यो डिजाइनमा रङ पर्ने भागलाई चक्कुले काट्नुहोस्। छपाईका लागि स्टेन्सिल तयार भयो। ल अब जुन मैन हालेर हामीले पुरै कागजभरि दलेको छौँ त्यसमा अब डिजाइन जुन हामीले बनाएको छौँ हो यस्तो खालको यो जुन डिजाइन छ त्यसमा रङ पर्ने भागलाई चक्कुले काट्ने। यो डिजाइनमा रङ पर्ने जुन भाग छ त्यसलाई चक्कुले काट्ने। छपाईका लागि हाम्रो जुन स्टेन्सिल तयार हुन्छ है त। अब स्टेन्सिललाई अर्को कागज वा कपडामाथि राख्ने। जुन यो हामीले कैँचीले चक्कुले काट्छौँ त्यो डिजाइनको लागि रङ भरेको पर्ने रङ डिजाइनमा रङ पर्ने भागलाई चक्कुले काट्छौँ, त्यो गर्दा स्टेन्सिल तयार हुन्छ हो। त्यही स्टेन्सिललाई चाहिँ हामीले के गर्नु पर्यो, अर्को कागज वा कपडामाथि राख्नु पर्यो। ल अब त्यो गर्दा कपडाको डल्लो बनाए त्यसलाई रङमा चोप्ने। कपडाको डल्लो जुन छ त्यो कपडामाथि राखिएको त्यो कपडाको डल्लो बनाएर त्यसलाई रङमा चोप्ने। रङमा चोपिएको कपडाको डल्लोबाट स्टेन्सिललाई थिच्ने। स्टेन्सिलमा काटिएको डिजाइन कागजमा छापिन्छ। ल स्टेन्सिलमा जसरी जुन डिजाइन काटेका थियौँ नि, हामीले काटेको थियौँ नि, त्यही चिज चाहिँ हाम्रो कागजमा छापिने रहेछ। ल यसरी यहाँ हेर्नुहोस् त यस्तो खालको जुन चित्र यहाँ देख्नुभएको छ यसरी स्टेन्सिल छपाई हुने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यसको पनि अभ्यास तपाईँहरू घरमा अथवा विद्यालयमा कक्षा शिक्षकको निगरानीमा गर्न सक्नुहुन्छ है त। ल एकदमै सजिलो छ, केही गाह्रो छैन। स्टेन्सिल छपाई गर्नको लागि हामीलाई बाक्लो कागज, सामान्य कागज वा कपडा, सिसा कलम, मैन, रङ, चक्कु आदि हामीलाई चाहिने रहेछ। ल अब के गर्ने सुरुमा भन्दा पहिला बाक्लो कागजमाथि सिसा कलमबाट कुनै एउटा डिजाइन भर्ने, डिजाइन कोर्ने, त्यसपछि पुरा कागजभरि मैन दल्ने।
त्यो जुन कागज छ हामीले लिएको बाक्लो कागज त्यसमा मैन दल्ने। त्यसै गरी डिजाइनमा रङ पर्ने जुन भाग छ त्यसलाई चक्कुले काटिदिने। डिजाइनमा रङ पर्ने भाग छ त्यसलाई चक्कुले काट्ने। छपाईका लागि स्टेन्सिल तयार हुन्छ। त्यसपछि स्टेन्सिललाई अर्को कागज वा कपडामाथि राखिदिने। जुन स्टेन्सिल हामी निकालेका हुन्छौँ चक्कुले काटेर त्यसलाई अर्को कागज अथवा कपडामाथि राखिदिने। कपडाको डल्लो बनाई त्यसलाई रङमा हामीले चोप्ने। त्यो रङमा चोपिसकेपछि त्यो रङमा चोपिएको जुन कपडाको डल्लो छ त्यो डल्लोबाट स्टेन्सिललाई थिच्ने र स्टेन्सिलमा काटिएको डिजाइन चाहिँ कागजमा छापिन्छ। स्टेन्सिलमा जुन काटिएको डिजाइन छ त्यो चाहिँ हाम्रो कागजमा छापिन्छ है त। ल यसरी हामी स्टेन्सिल छपाई गर्न सक्छौँ। ल अब यति कुरा गरिसकेपछि अब हामी माटोको काम अर्थात् क्ले वर्कको बारेमा चर्चा गर्छौँ है त। ल हाम्रो पाठमा अर्को सिक्नुपर्ने कुरा भनेको माटोको काम छ है त। ल यसलाई नै हामी अब बुझौँ। ल भाइ बहिनीहरू, तपाईँहरूलाई पनि थाहा छ हाम्रो दैनिक क्रियाकलापमा माटाका विभिन्न सामग्रीहरू प्रयोग भएको पाइन्छ। जस्तै कि पानी राख्नको लागि माटोको गाइरो, त्यसै गरी मकै भुट्नको लागि तपाईँहरूले देख्नुभएकै होला हाँडी, त्यसै गरी घैँटो, गाग्रो हो, दियो, यस्ता खालका कुराहरू माटोबाट बन्छन् है त। माटोबाट भनेका सामग्रीहरू हाम्रो दैनिक जीवनमा हामी प्रयोग गरिरहेको पाउँछौँ। माटाबाट विभिन्न भाँडा, घैँटो, घैलो, गाग्रो आदि सामान बनाउन सकिन्छ। त्यस्तै गरी माटाबाट खेलौना, बुट्टा लगायतका विभिन्न नमुनाहरू बनाउन सकिन्छ। ल खेलौनाहरू पनि माटोबाट बनाउन सकिने रहेछ। यस्ता सामग्रीहरू बनाउनका लागि हामीले राम्रोसँग मुछिएको लेसिलो माटोको प्रयोग गर्न सकिन्छ। ल हामीले अब माटोको जुन सामानहरू बनाउँछौँ त्यो बनाउनको लागि हामीलाई राम्रोसँग मुछेको लेसिलो माटो चाहिने रहेछ। ल लेसिलो माटो भनेको अलिअलि पानी भएको, धेरै हिलो खालको माटो नभएको त्यस्तो खालको माटो हामीलाई चाहिने रहेछ र त्यसको प्रयोग हामीले गर्न सक्ने रहेछौँ। त्यसै गरी बालुवा मिसाएको माटो उपयुक्त हुँदैन। हेर्नुहोस् है, माटोको भाँडाहरू, मूर्तिहरू बनाउँदाखेरि जुन बालुवा मिसिन्छ माटोमा, त्यसबाट हामी राम्रो खालको मूर्ति अथवा माटोका भाँडाहरू बनाउन सक्दैनौँ। त्यसैले बालुवा मिसिएको माटो हाम्रो लागि उपयुक्त हुँदैन। ल माटोबाट मूर्ति बनाई धेरै समयसम्म टिकाउनु छ भने माटो कुट्दा कपास, नेपाली कागज आदि राखी राम्रोसँग कुट्नुपर्छ। ल भाइ बहिनीहरू, माटोबाट जुन मूर्तिहरू हामी बनाउँछौँ त्यसलाई लामो समयसम्म टिकाइराख्नको लागि अब मूर्ति बनाउनु अगाडि नै जुन माटो हामी तयार गर्छौँ हो, त्यो माटोमा चाहिँ हामीले के हाल्न पर्ने रहेछ भन्दाखेरि कपास हाल्न पर्ने रहेछ। नेपाली कागज भन्ने पाइन्छ, त्यो नेपाली कागज हाल्न सकिन्छ। त्यो राखेर राम्रोसँग माटो कुटेर मात्रै हामीले मूर्तिहरू बनायो भने त्यो एकदम लामो समयसम्म रहन सक्छ है त। ल त्यही कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। त्यसै गरी माटो कुट्दा माटामा पानी थोरै मात्रामा हाली राम्रोसँग मुछ्नुपर्छ। माटो कुटिसकेपछि माटोमा थोरै पानी हालेर राम्रोसँग माटोलाई हामीले मुछ्नुपर्ने हुन्छ है त। यसरी 2-3 पटक कुटिसकेपछि माटो एकदम नरम र लेसिलो हुन्छ। ल थोरै पानी हालेर माटोलाई कुटिरहने हो, 2-3 पटक कुटिरहने हो भने माटो एकदमै नरम र लेसिलो खालको हुन्छ है त। मुछिएको माटो धेरै गिलो हुनु हुँदैन, धेरै साह्रो पनि हुनु हुँदैन। ल जुन हामीले मूर्ति अथवा माटोको भाँडाहरू बनाउनको लागि माटोहरू मुछ्छौँ त्यो मुछेको माटो चाहिँ एकदम गिलो पनि हुनु हुँदैन, त्यसै गरी एकदम साह्रो पनि हुनु हुँदैन। एकदम ठिक्कको लेसिलो नरम खालको माटो हुनुपर्छ। तब मात्रै हामी राम्रो खालको माटोको भाँडा अथवा मूर्ति बनाउँछौँ है त। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी अब काम गर्दा माटो राख्नको लागि हामीलाई आधारको व्यवस्था हुनुपर्छ है त। अब आधारको व्यवस्था हामीले गर्नुपर्छ। कुनै चिजमाथि राखेर हामीले माटोको भाँडो बनाउनु पर्ने हुन्छ, त्यसलाई हामी बेस अथवा आधार भनेर भन्छौँ है त। ल
यसको लागि अब के प्रयोग गर्न सकिन्छ भन्दा प्लाइबोर्ड। ल प्लाइबोर्ड भनेको तपाईँहरूले बुझ्नुभएकै छ होला। प्लाइबोर्ड भनेको काठको एउटा बोर्ड हो, काठको एउटा ठुलो टुक्रा भन्दा पनि हुन्छ, काठको एउटा ठुलो टुक्रा भनेर बुझ्दा पनि हुन्छ है त। ल त्यस्तै गरी पोलिथिन सिट, पोलिथिन भनेको जुन प्लास्टिकहरू हुन्छ, प्लास्टिक बनाउने हो, प्लास्टिकको सिटमा पनि हामी राख्न सक्छौँ है त। ल माटोको जुन भाँडाहरू बनाउनको लागि हामीले केमा आधार बनाउने रहेछौँ, के को आधार बनाउने रहेछौँ भन्दाखेरि प्लाइबोर्ड अथवा पोलिथिन सिटको आधार बनाएर मात्रै हामी माटाका भाँडाहरू बनाउने रहेछौँ। माटामा बनाइएका सामग्रीहरू धेरै समयसम्म टिकाउन माटामा भएको पानी बिस्तार बिस्तार सुक्न दिनुपर्छ र सिधा घाममा नपर्ने ठाउँमा राख्नुपर्छ। ल हेर्नुहोस् त, माटोले जुन भाँडाहरू हामी बनाउँछौँ, माटोका मूर्तिहरू बनाउँछौँ हो, त्यो लामो समयसम्म टिकाइराख्न, त्यो लामो समयसम्म रहिरहोस् भन्नको लागि माटोमा जुन भएको पानी हुन्छ त्यो मूर्ति बनाउँदाखेरि त्यसलाई बिस्तारै सुक्न दिनुपर्छ। त्यसलाई सुकाउँदाखेरि सिधै घाममा हामीले सुकाउनु हुँदैन। यदि घाममा सुकायौँ भने त्यो चर्किने अथवा फुट्ने हुन्छ। त्यसैले घाममा नपर्ने तरिकाले हामीले त्यसलाई सुकाउनु पर्ने हुन्छ। त्यसै गरी हावा बढी भएमा पनि माटोको मूर्तिहरू चर्कने वा बिग्रने डर हुन्छ। यस्ता मूर्ति सुकिसकेपछि पानी हाल्नु हुँदैन। ल अब मूर्तिलाई लामो समयसम्म राख्नको लागि के गर्न सकिने रहेछ भन्दाखेरि जब मूर्ति तयार हुन्छ त्यसमा भएको पानी बिस्तारै सुक्न दिने, त्यसै गरी सिधा घाममा त्यसलाई नराख्ने, धेरै हावा लाग्ने ठाउँमा त्यसलाई नराख्ने, हल्का हावा र हल्का उबाट त्यो पानी सोच्ने अथवा सुक्ने ठाउँमा चाहिँ हामीले त्यो मूर्तिलाई अथवा माटाका भाँडालाई राख्नुपर्ने हुन्छ है त। ल अब यस्ता मूर्ति सुकिसकेपछि चाहिँ अथवा यस्ता माटाका भाँडाहरू सुकिसकेपछि चाहिँ हामीले सकभर पानी नहाल्नु राम्रो हुन्छ। यदि हाल्यो भने त्यो फेरि बिग्रिने सम्भावना हुन्छ र धेरै पछि मात्र त्यो पानी हालेर प्रयोग गर्न सकिन्छ। यदि त्यसलाई पोलेको छ भने, हाम्रो काँचो माटोबाट बनेको जुन सामग्रीहरू हुन्छ त्यसमा चाहिँ पानी हाल्यो भने त्यो बिग्रिन्छ। यदि त्यसलाई पोलेको छ, त्यसलाई तातोले अख्राएको छ, तातो त्यसमा दिएको छ भने चाहिँ त्यसमा पानी हाल्न सकिन्छ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ र रमाइलो पनि छ माटोको कार्यहरू र माटोमा बनाउने भाँडाकुँडाहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ होला। हो, यो एकदम सजिलो तरिकाले हामी बनाउन सक्छौँ है त। ल अब अवलोकन र छलफल भनेर दिएको छ, यहाँ तपाईँहरूलाई चित्र दिएको छ र त्यसकै आधारमा तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, यहाँ कमा के भनेको छ, माटाबाट बनेका सामग्रीहरूको अवलोकन गर्नुहोस् र माटाबाट नमुना बनाउन चाहिने माटाका गुणहरूका बारेमा छलफल गर्नुहोस्। ल अब यो तपाईँहरूले छलफल गर्ने विषय छ है त। ल के भनेको छ भन्दा माटाबाट बनेका सामग्रीहरूको अवलोकन गर्नुहोस्। ल यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि दिएको छ, यहाँ 3वटा चित्र दिएको छ, त्योबाट बनेको सामग्रीहरू यहाँ देख्नुहुन्छ र माटाबाट नमुना बनाउन चाहिने माटाका गुणहरूका बारेमा छलफल गर्नुहोस्। ल कस्तो खालको माटो भयो भने चाहिँ मूर्तिहरू राम्रो हुने रहेछ भन्दाखेरि माटोमा बालुवा नमिसिएको शुद्ध माटो अर्थात् काली माटी भन्छौँ हामीलाई, हामी जसलाई त्यो अलिअलि कालो खालको माटो भयो भने मूर्ति बनाउन अथवा माटोका नमुनाहरू, माटोको भाँडोहरू बनाउन एकदमै राम्रो मानिन्छ है त। ल त्यो गुण माटोमा हुनुपर्छ। त्यसै गरी माटो राम्रोसँग मुछिएको नरम खालको हुनुपर्छ है त। यदि माटोमा धेरै पानी छ अथवा एकदम कम पानी छ भने पनि हामी राम्रो खालको माटोको नमुनाहरू बनाउन सक्दैनौँ। ल यही कुरा चाहिँ तपाईँहरूले छलफल गरेर लेख्न सक्नुहुन्छ है। ल माटाबाट बनेका तलका सामग्रीहरू अवलोकन गर्नुहोस्। किन माटोबाट बनेका नमुनाहरू फुटेका होलान् छलफल गर्नुहोस्। ल किन फुट्ने रहेछ भन्दाखेरि त्यो माटोबाट बन्ने बित्तिकै हामीले पानी हाल्यौँ भने पनि त्यो फुट्ने रहेछ। त्यसै गरी चर्को घाममा सुकाइदियौँ भने पनि त्यो फुट्ने रहेछ। त्यसै गरी एकदमै हावा लाग्ने ठाउँमा
हामीले माटोको भाँडाहरूलाई राख्थ्यौँ भने पनि त्यो चर्किने वा फुट्ने रहेछ। ल त्यही कुराहरू चाहिँ तपाईँहरूले छलफल गरेर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब विचारणीय प्रश्न, ल विचार गर्न लायक प्रश्न हेर्नुहोस् है त। विचारणीय प्रश्न भनेर दिएको छ। ल कमा के भनेको छ भन्दाखेरि कुमालेले चक्कामा घुमाएर बनाएको जतिसुकै पातलो सामान पनि कतै चर्किँदैन, किन होला? ल हेर्नुहोस् त, कुमालेले जुन माटोको भाँडाहरू बनाउँछ त्यो चक्कामा हालेर हो, त्यहाँ बनाएको सामान जतिसुकै पातलो भए पनि किन फुट्दैन अथवा किन चर्किँदैन होला त? ल अब यसमा आफ्नो विचार के छ त, तपाईँहरूको विचार, त्यो विचारलाई छलफल गर्नुहोस् है त। ल अनि यसको उत्तर लेख्नु होला। ल किन चाहिँ त्यस्तो हुने रहेछ भन्दाखेरि कुमालेले जुन माटो बनाउँछ, जुन माटोको भाँडो बनाउँछ, कुमालेले त्यो चक्रमा हालेर अथवा चक्कामा हालेर हो, त्यो माटो एकदमै नरम लेसिलो खालको हुन्छ र हतपत नफुट्ने खालको हुन्छ, किनभने त्यसमा बालुवाका कणहरू मिसाइएको हुँदैन, एकदमै सफा खालको माटो हुन्छ र त्यो बनाउने सिप पनि उनीहरूसँग राम्रो भएको हुनाले हतपत त्यो सामान चर्किँदैन। ल त्यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल अब कस्तो गुणहरू भएको माटोबाट राम्रो र टिकाउ वस्तुहरूको नमुना बनाउन सकिन्छ होला? ल कस्तो खालको गुण हुनु पऱ्यो भन्दाखेरि माटो एकदम नरम हुनु पऱ्यो, बालुवा मिसिएको हुनु भएन, त्यसै गरी एकदम लेसिलो खालको काली माटी अथवा कालो माटो भयो भने चाहिँ हामीले त्यसबाट राम्रो र टिकाउ वस्तुहरूको नमुना बनाउन सकिन्छ। ल यसलाई यसरी तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ है त। ल अब माटोको गुण र माटोबाट बनाइएको मूर्ति सम्बन्धी राधा र कृष्णको कुराकानी पढौँ। ल हेर्नुहोस् त, अब माटोको गुण र माटोबाट बनाइएको मूर्ति सम्बन्धी राधा र कृष्णको कुराकानी अब पढेर के बुझ्न सक्छौँ है त हामी। ल त्यही कुरा गरौँ। ल हेर्नुहोस् त, अब यहाँ कृष्ण र राधा दुईजना साथीहरू छन्। अब उनीहरूले चाहिँ माटोको गुण, माटोमा कस्तो खालको गुणहरू हुन्छ र माटोबाट बनाइएको जुन मूर्तिहरू छ त्यसको बारेमा चर्चा गर्दैछन् है त। ल अब कृष्णले के भन्छन् भन्दाखेरि, राधा तपाईँ भन्नुहोस् त, तपाईँले मूर्ति बनाउँदा कहाँबाट माटो ल्याउनु भएको हो? यस्तो माटो पाइने ठाउँ कसरी थाहा पाउनुभयो? ल अब त्यो सुनेर राधाले के भन्छन् भन्दाखेरि, मैले घर नजिकको खानी खेतबाट माटो ल्याएकी हुँ। ल हेर्नुहोस् त, घर नजिकको खानी खेतबाट चाहिँ राधाले माटो ल्याएको रहेछन्। माटाबाट सामान बनाउन सेरामिक्सले पनि त्यही ठाउँको माटो झिकेर गाडीमा लिएको देखेकी थिएँ। ल हेर्नुहोस् त, अब उनले घर नजिकको खानी खेतबाट माटो ल्याएकी रहेछन् राधाले। माटाबाट सामान बनाउने जुन सेरामिक्सले पनि त्यही ठाउँको माटो झिकेर गाडीमा ल्याएको उनले देखेकी रहेछन्। ल अब त्यो सुनेर कृष्णले के सोध्छन् भन्दा, माटाबाट मूर्ति बनाउँदा माटोलाई कसरी सफा गर्यौ, कसरी माटोलाई मुछ्यौ त? ल अब त्यो सुनेर राधाले के भन्छन् भन्दाखेरि, मैले ल्याएको खानीको माटोलाई इँटा वा काठको मुङ्राले कुटेर टुक्रा टुक्रा पारी त्यसमा ढुङ्गा बालुवाको मसिनो कङ्करलाई हटाई थोरै थोरै पानी हाल्दै हातले रोटी बनाउँदा पिठो मुछे जस्तै मेहनतले मुछेर फेरि ढुङ्गा झिक्दै लस्सायुक्त बनाएकी थिएँ। ल कसरी चाहिँ राधाले माटोलाई सफा गरेकी रहेछन् उनले ल्याएको माटोलाई भन्दाखेरि, मुङ्राले त्यसलाई कुट्ने, टुक्रा टुक्रा पार्ने, त्यसमा भएको ढुङ्गाहरू फ्याल्ने, बालुवाको मसिनो कङ्कडहरूलाई हटाउने र थोरै पानी हाल्दै हामीले रोटी मुछे जस्तै गरी बिस्तार बिस्तार मेहनतले त्यसमा मुछेकी रहेछन्। ल मुङ्ग्रोले कुट्ने, पहिला मुङ्ग्रो भनेको काठको एउटा ब्याट जस्तो, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, टेबल टेनिस ब्याट, टेबल टेनिसको जुन खेल्ने उजो हुन्छ त्यस्तै खालको मुङ्ग्रो बनाइएको हुन्छ है, काठको यस्तो खालको औजार हुन्छ, यो काठ हो यस्तो खालको औजार हुन्छ है त। हो यसलाई हामी मुङ्ग्रो भनेर भन्छौँ। मुङ्ग्रा हो,
मुङ्ग्रोले कुट्ने र त्यसमा भएका ढुङ्गाहरू बालुवाको कणहरू सबै हटाएर थोरै पानी हाल्दै त्यसलाई रोटी मुछे जस्तै गरी मेहनतले मुछेर फेरि ढुङ्गा निकाल्दै लस्सायुक्त बनाएकी रहेछिन् राधाले माटोलाई सफा गर्दाखेरि। ल अब त्यो देखेर त्यो सुनेर कृष्ण के भन्छन् भन्दाखेरि माटोको गुणस्तर कसरी जाँच्नु भयो त? ल माटोको गुणस्तर चाहिँ तपाईँहरूले कसरी जाँच्नु भयो त राधा भनेर सोधिरहेछन् है त। अब राधाले के उत्तर दिन्छन् भन्दाखेरि हेर्नुहोस् त, यसलाई जाँच्न माटोको डल्लालाई हातले पेलेर क्वाइल वा तार जस्तो बनाई हातको एउटा औँलामा चारैतिर बेर्दै माथि ल्याएँ। ल के गरिन्छन् राधाले भन्दाखेरि माटोको गुणस्तर जाँच्नको लागि त्यसलाई माटोको डल्लालाई हातले पेलेर क्वाइल जस्तै वा तार जस्तै बनाए, त्यसलाई पेल्दै तार जस्तै बनाए एउटा औँलामा चारैतिर बेर्दै माथि ल्याएँ। यसरी बेर्दा वा क्वाइल बनाउँदा टुक्रिने वा भाँचिने कस्तो छ प्रयोग गरेँ। यसरी माटोको गुण परीक्षण गर्दा मुछिएको माटो बेर्दा वा क्वाइल बनाउँदा त्यो टुक्रियो वा भाँचियो भने त्यो माटोमा लस्सा पुगेन र मूर्ति बनाउन उपयुक्त छैन भनेर थाहा पाउन सकिन्छ। ल त्यो माटोलाई परीक्षण गर्दाखेरि त्यो माटो मुछेको जुन माटो छ त्यसलाई बेर्दै क्वाइल बनाउँदै ल्याउँदाखेरि यदि त्यो टुक्रियो, यदि त्यो भाँचियो भने त्यसमा लस्सा पुगेन, त्यो अझै लेसिलो छैन, त्यो अझै उपयुक्त छैन भनेर हामी भन्न सक्छौँ र त्यो मूर्ति बनाउन उपयुक्त छैन भनेर हामी थाहा पाउन सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन है। ल कसरी चेक गर्ने रहेछ भन्दाखेरि पहिला माटो मुछ्ने, त्यसलाई कोइल जस्तै बनाउन खोज्ने र त्यसलाई औँलामा बेर्दाखेरि कोइल जस्तै बनाएर औँलामा बेर्दाखेरि यदि त्यो माटो टुक्रियो अथवा भाँचियो भने चाहिँ त्यो माटो हाम्रो लागि उपयुक्त छैन, त्यसमा लस्सा पुगेन भनेर हामी बुझ्न सक्छौँ र त्यसपछि त्यो मूर्तिको लागि उपयुक्त छैन भनेर हामी बुझ्न सक्छौँ है त। ल त्यो सुनेर अब कृष्ण के भन्छन् भन्दाखेरि माटाबाट कुनै वस्तुको नमुना बनाउँदा कस्तो कस्तो माटो चाहिन्छ र के गर्नुपर्ने रहेछ भन्ने कुरा राम्रोसँग बुझियो। ल अब कृष्णले जुन जिज्ञासा राखेका थिए त्यो चाहिँ जिज्ञासा उनको सबै मेटियो। राधाले जुन उत्तर दिइन् त्यो उत्तरबाट माटोको भाँडा बनाउँदा, माटोको नमुना बनाउँदाखेरि कस्तो खालको माटो चाहिने र के गर्नुपर्ने रहेछ त्यो माटो बनाउन, त्यो कुरा उनले बुझे है त। ल अब हेर्नुहोस् त, अब यसको निष्कर्ष के छ भन्दाखेरि माटाबाट कुनै वस्तुको नमुना निर्माण गर्दा गिर्खा नभएको, विभिन्न सानसाना ढुङ्गाहरू हुन्छन् त्यो नभएको, त्यसै गरी लचिलो, एकदम लचिलो खालको काली माटी जस्तो माटोको प्रयोग गर्नुपर्छ। यस्तो गुणहरू भएको माटाबाट बनाएको सामग्रीहरू टिकाउ हुन्छन्। ल के कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ भन्दाखेरि माटोबाट कुनै वस्तु बनाउनु छ भने हामीले गिर्खा नभएको, गिर्खा भनेको साना साना ढुङ्गा बालुवाहरू यस्तो खालको वस्तुहरू नभएको चाहिँ माटो हामीलाई चाहिने रहेछ। त्यसै गरी लचिलो र यसरी हातमा बेर्दाखेरि नटुक्रिने नभाँचिने त्यस्तो खालको माटो चाहिने रहेछ। र काली माटी, अलिअलि कालो खालको माटो हुन्छ, हाम्रो माटो धेरै प्रकारको हुन्छ, रातो माटो हुन्छ, कालो माटो हुन्छ, फुस्रो माटो हुन्छ, हो अलिकता कालो खालको माटो हुन्छ, तपाईँहरूले पनि देख्नुभएको होला त्यो माटो हो, त्यो माटोको प्रयोग गर्नु पर्दछ। अब यसरी यस्तो खालको माटोबाट बनाएको जुन माटोको भाँडाहरू छ त्यो चाहिँ लामो समयसम्म रहन्छ है त, लामो समयसम्म टिक्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल अब यो पछि माटाबाट वस्तुको नमुना निर्माण अब कसरी गर्न सकिने रहेछ, जुन माटोबाट अब वस्तुहरू, कस्ता खालका वस्तुहरू कसरी बनाउने रहेछ त्यसको बारेमा अब हामी बुझौँ है त भाइ बहिनीहरू। ल अब माटाबाट विभिन्न वस्तुहरूको नमुना बनाउनको लागि सर्वप्रथम ज्यामितीय आकारहरू बनाउने अभ्यास गर्नुपर्छ। ल माटोबाट विभिन्न वस्तुहरूको नमुना बनाउन पहिला हामीलाई के चाहिने रहेछ, हामीले ज्यामितीय आकारहरूलाई चाहिँ बनाउने अभ्यास गर्नुपर्ने रहेछ, ज्यामितीय आकारहरूलाई बनाउने अभ्यास गर्नुपर्ने रहेछ। अब यस अन्तर्गत के चाहिने रहेछ, गोलाकार, गोलो बनाउने, अन्डाकार, अन्डा जस्तै बनाउने, कोन, तपाईँहरूले आइसक्रिम खाँदाखेरि जुन कोन देख्नु भएको छ यस्तो खालको आकार बनाउने, त्यसै गरी सिलिन्डर, तपाईँहरूको घरमा भएको जुन सिलिन्डर छ यस्तो खालको आकार सिलिन्डर, त्यसै गरी त्रिकोण,
कोण, त्रिकोण, त्यसै गरी घनाकार, पिरामिड यस्तो खालको पिरामिड हो, आयतकार हो, यस्तो आदि पर्दछन्। हेर्नुहोस् त, अब पहिला ज्यामितीय आकारहरू माटोबाट बनाएर मात्रै अरू हामी निर्माण गर्न सक्ने रहेछौँ, अरू वस्तुहरू निर्माण गर्न सक्ने रहेछौँ। पहिला ज्यामितीय आकार भनेको गोलाकार, अन्डा जस्तै बनाउने, गोलो बनाउने, अन्डा जस्तै बनाउने। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यो अन्डाकार छ, यो गोलाकार छ। ल, त्यसै गरी सिलिन्डर जस्तो बनाउने, कोन जस्तो बनाउने, घनाकार, घन जस्तो बनाउने, त्यसै गरी पिरामिड जस्तो बनाउने, आयतन जस्तो बनाउने हो, यो पर्दछन्। प्रकृतिका धेरै वस्तुहरू यही आकार अन्तर्गत बनेका हुनाले यी आकारहरू बनाउन सिक्नु जरुरी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो प्रकृतिमा पनि विभिन्न आकारहरू छ। अब त्यही आकार अनुसारको हामीले माटाका पहिला भाँडोहरू अथवा सामानहरू बनाउन आवश्यक छ है त। त्यो माटोको भाँडो निर्माणको लागि ल हाम्रो अन्डा जस्तै आकार बनाउने, हाम्रो प्रकृतिमा अन्डाको आकार देख्नुभएकै छ हो। पहिला त्यस्तै खालको बनाउने, अर्थात् गुच्चा जस्तो पनि हामी बनाउन सक्छौँ माटोको डल्लालाई। त्यसै गरी पिरामिड जस्तो बनाउन सक्छौँ, पिरामिड जस्तो, त्यसै गरी त्रिभुज जस्तो अथवा पिरामिड जस्तै आकार बनाउन सक्छौँ। ल, त्यसै गरी कोन जस्तो आकार बनाउन सक्छौँ अथवा सिलिन्डर जस्तो आकार बनाउन सक्छौँ है त। ल, अब त्यसै गरी यही गोलाकार, कोणाकार, आयतकारबाट स्याउ, केरा, सुन्तला, मुला, गाजर जस्ता फलफुल आदि आकारमा बनाउन सकिन्छ। माटाबाट सामग्री बनाउँदा माटोलाई थिचेर, घोटेर, पिटेर आफ्ना आकारमा ल्याउन सकिन्छ। ल हेर्नुहोस् त, पहिला माटोबाट अरू विभिन्न नमुनाहरू बनाउनको लागि पहिला चाहिँ के गर्ने रहेछ, माटोलाई डल्लो पार्ने, त्यसै गरी अन्डाकार बनाउने, त्यसै गरी गोलो बनाउने, गोलाकार बनाउने, त्यसै गरी सिलिन्डर जस्तो बनाउने हो। यस्तो खालको काम गरिसकेपछि चाहिँ अनि त्यसबाट अब त्यही चिजबाट हामीलाई चाहिएको, अब फलफुल स्याउ जस्तो बनाउन मन लाग्यो भने स्याउ जस्तो बनाउने, केरा जस्तो बनाउन मन लाग्यो भने केरा जस्तो बनाउने, गाजर जस्तो बनाउनु मन लाग्यो भने गाजर जस्तो बनाउने, सुन्तला जस्तो बनाउनु मन लाग्यो भने सुन्तला जस्तो बनाउने गर्न सकिने रहेछ। पहिला चाहिँ माटोलाई डल्लो पार्ने अथवा गोलो बनाउने अथवा अन्डाकारमा बनाउने अथवा सिलिन्डरको आकारमा बनाउने, त्यसै गरी कोण आकारमा बनाउने हो। यस्तो खालको आकारमा पहिला माटोलाई मुछेर तयार गर्ने, त्यसपछि मात्रै हामीलाई चाहिएको जस्तो आकार छ त्यस्तै हामीले माटोबाट सामग्रीहरू बनाउन सक्छौँ है त। यो कुरा तपाईँहरूले बुझ्नु होला। ल हेर्नुहोस् त, यहाँ क्रियाकलापमा पनि त्यस्तै खालको चित्रहरू दिएको छ। ल, यो क्रियाकलापमा के भनेको छ भन्दाखेरि माटाबाट बनेका तलका चित्रहरू अवलोकन गर्नुहोस् र छलफल गर्नुहोस्। ल हेर्नुहोस् त, माटोबाट बनेको यहाँ चित्रहरू दिएको छ र अवलोकन भनेको हेर्ने। तपाईँहरूले यो चित्रहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ 4वटा चित्र दिएको छ। ल हेर्नुहोस् त, पहिलो चित्र हेर्नुहोस् त, लगभग ठ्याक्कै स्याउ जस्तै बनेको छ है त, स्याउ जस्तै बनेको छ। यो दोस्रो चित्र हेर्नुहोस् त, एउटा बाकस जस्तै बनेको छ। ल, तेस्रो चित्र हेर्नुहोस् त, यहाँ एकदमै मिसिन जस्तै बनेको छ। यहाँ विभिन्न चिजहरू यहीँ राख्न मिल्ने यस्तो खालको चित्र बनेको छ। त्यसै गरी अर्को चौथो भनेको धुपौरो जस्तो बनेको छ। यसरी रिङ पारेर यसरी बनाइएको छ माटोबाट हो। ल, अब माटोबाट यस्ता खालका चित्रहरू हामीले सजिलै बनाउन सक्ने रहेछौँ है त। ल, आफूलाई चाहिएअनुसार हामीले चित्र बनाउन सक्ने रहेछौँ। ल, यो बुझिसकेपछि भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापलाई हेरौँ है त। अर्को क्रियाकलापमा के दिएको छ भन्दाखेरि तल उल्लेखित कार्यहरू गर्नुहोस्। ल, अब यहाँ के कुराहरू भनेको छ त्यही कार्यहरू चाहिँ तपाईँहरूले विद्यालयमा अथवा घरमा गर्न सक्नुहुन्छ है। ल, उपयुक्त माटो छनौट गरी राम्रोसँग मुछ्नुहोस्। माटोलाई क्वाइल विधि, स्ल्याब विधिबाट आफूलाई मनपर्ने कुनै वस्तुको नमुना बनाई कक्षा कोठामा प्रदर्शन गर्नुहोस्। ल, कस्तो रमाइलो कुरा छ हेर्नुहोस् त। सुरुमा के गर्ने, उपयुक्त माटो छान्ने र तपाईँहरूले अब लसिलो खालको माटो अथवा काली माटी, एकदम राम्रो खालको माटो पहिला छान्नु पऱ्यो, मुछ्नु पऱ्यो। त्यसलाई मुछिसकेपछि के गर्ने, त्यो माटोलाई क्वाइल विधि भनेको हामीले जुन कोइल तार हुन्छ त्यस्तै यसरी घुमाउँदै यस्तो खालको बनाउने, अथवा स्ल्याब विधि यस्तो खालको
स्ल्याब हुन्छ, स्ल्याबमा यस्तो खालको स्ल्याब विधि बनाउने। यो स्ल्याब विधि हो, यो स्ल्याब विधि हो भने यो कोइल विधि हो, कोइल विधि हो। यस्तो कोइल विधि अथवा स्ल्याब विधि बनाउने सुरुमा, र त्यसबाट अब आफूलाई कुन चाहिँ के नमुना बनाउन मन लाग्छ त्यसलाई बनाएर आफ्नो कक्षा कोठामा तपाईहरुले देखाउन सक्नुहुन्छ है त। ल एकदमै सजिलो कार्य छ, तपाईहरुले घरमा त्यसलाई बनाएर स्कुलमा लगेर देखाउन सक्नुहुन्छ है त। ल अब अर्को क्रियाकलाप छ, अर्को क्रियाकलापमा के गर भनेको छ त्यसलाई हेरौँ है त। हेर्नुहोस् त, अब सामग्री भनेर दिएको छ, सामग्रीमा राम्रोसँग मुछिएको लसिलो माटो अथवा लेसिलो माटो, प्लाइबोर्ड वा पोलिथिन सिट, पानी। ल के चाहिने रहेछ हामीलाई? सामग्री राम्रोसँग मुछिएको लेसिलो माटो चाहियो, त्यसै गरी प्लाइबोर्ड वा पोलिथिन सिट, हामीलाई प्लाइबोर्ड अथवा पोलिथिन सिट। प्लाइबोर्ड भनेको ठुलो काठको टुक्रा भनेर हामी बुझ्न सक्छौँ, र पोलिथिन सिट भनेको हामीलाई चाहिने प्लास्टिकको सिट भनेर हामी बुझ्न सक्छौँ, र पानी हो। यो आवश्यक छ है त, यो सामग्री आवश्यक छ। अब यो सामग्रीबाट हामीले अब कुन विधि, कस्ता खालको विधि लगाएर चाहिँ हामी माटोको सामग्री बनाउन सक्छौँ हेरौँ है त। अब सुरुमा आधारको लागि प्लाइवुड वा पोलिथिन सिटको व्यवस्था गर्नुहोस्। माटोको भाँडो बनाउँदैछौँ भने आधारको लागि यस्तो खालको प्लाइवुड अथवा पोलिथिन सिट, जहाँ चाहिँ हामीले माटो राख्छौँ, त्यो कुरा हामीलाई चाहियो 1 नम्बरमा। 2 नम्बरमा के चाहियो भन्दाखेरि 1 डल्ला माटोलाई आधारमाथि राख्नुहोस्। ल यहाँ 1 डल्लो माटो, यस्तो यो माटो छ, यसलाई 1 डल्लो माटो यसरी राख्ने। त्यसै गरी 1 टुक्रा माटो लिएर त्यसलाई दुवै हातले तार जस्तो गरी बेल्नुहोस्। ल यो जुन माटो छ त्यहाँबाट 1 टुक्रा लिने, त्यसलाई यसरी तार जस्तो बनाएर यसरी दुवै हातले बेल्ने, तार जस्तो बनाएर, अथवा यस्तो खालको तार जस्तो बनाएर त्यसलाई बेल्ने। अब त्यसलाई कुण्डलाकार बनाएर जोड्दै आफूले चाहेको वस्तु निर्माण गर्नुहोस्। ल त्यसलाई कुण्डलाकार अर्थात् कोइल जस्तो बनाएर आफूले चाहेको वस्तु निर्माण गर्ने। अब माटोकै लस्सा बनाएर कोइललाई एकअर्कासँग जोड्नुहोस्। ल माटोको जुन लस्सा छ, यहाँबाट माटो निकाल्ने, त्यसलाई त्यसको जुन लस्सा छ, पेस्ट छ, त्यसलाई बनाएर कोइललाई एकअर्कासँग जोड्ने। ल एकदम सजिलो छ। ल तपाईहरुले अब यसबाट धुपौरो बनाउन सक्नुहुन्छ अथवा दियो बनाउन सक्नुहुन्छ। दियो यस्तो खालको हुन्छ, यस्तो खालको दियो बनाउन सक्नुहुन्छ है त, माटोको दियो। ल सजिलो छ, केही गाह्रो छैन। दियो तपाईहरुले देखिसक्नु भएको छ होला। त्यस्तो खालको दियो बनाउन सकिन्छ। त्यस्तै धुपौरो बनाउन सकिन्छ। यस्तो खालको हुन्छ, यतापट्टि यहाँ समाउने हुन्छ, यस्तो खालको धुपौरो। ल यस्तो खालको बनाउन सक्नुहुन्छ है त। र यसरी यो कुरा तपाईहरुले विद्यालयमा शिक्षकसँगै अभ्यास गर्न सक्नुहुन्छ अथवा घरमा पनि यसको अभ्यास गर्न सक्नुहुन्छ। माटो ल्याएर आफूलाई मन परेको कुराहरू बनाउन सक्नुहुन्छ, आफूले चाहेको वस्तुहरू निर्माण गर्न सक्नुहुन्छ। ल अब त्यसैगरी अर्को क्रियाकलाप छ, हेर्नुहोस् त। अर्को क्रियाकलापमा के गर्ने भन्दाखेरि के सामग्री चाहिने रहेछ हामीलाई? राम्रोसँग मुछिएको लेसिलो माटो, त्यसै गरी चक्कु वा रुलर, प्लाइवुड वा पोलिथिन सिट, पानी। ल अब हामीलाई के चाहिने रहेछ? पहिला राम्रोसँग मुछिएको माटो, यस्तो माटो चाहिने रहेछ। त्यसमा चक्कु वा रुलर, रुलर भनेको स्केल, त्यो माटोलाई काट्नको लागि बनाइएको जुन ऊ छ त्यसलाई रुलर भन्न सक्छौँ। र चक्कु वा रुलर, त्यसै गरी प्लाइवुड, त्यो माटो ओछ्याउनको लागि जुन काठ प्रयोग गरिन्छ त्यसलाई प्लाइवुड भनिन्छ, अथवा पोलिथिन सिट, प्लास्टिकको सिट हामी लिन सक्छौँ, र पानी लिन सक्छौँ। अब विधि के बनाउने, कसरी बनाउने भन्दाखेरि अब आधारका लागि प्लाइवुड वा पोलिथिन सिटको व्यवस्था गर्ने। ल यसरी पहिला पोलिथिन सिट एउटा यहाँ राख्ने। अब दुवै हातले थिचेर माटाका पाताहरू बनाउने। अब माटोलाई थिच्दै गरेर यस्तो खालको पातो बनाउन सक्नुहुन्छ है त। तपाईहरुले थिच्दै माटो चाहिँ यस्तो खालको रोटी आकारमा यस्तो पातो बनाउन सक्नुहुन्छ।
ती पाताहरूलाई आफूले बनाउन चाहेको आकृतिअनुसार चक्कु वा रुमालले काट्नुहोस्। ल अब मलाई यहाँ माछा बनाउनु छ र यहाँ हेर्नुहोस् त यो चित्रमा माछा बनाउनु छ भने अब पहिला त्यो पातोलाई आफूले बनाउन चाहेको आकृति बनाउने पहिला माछा बनाएँ। ल माछा बनाएपछि यो छेउछेउबाट यो माछाको जुन भाग छ यसलाई काटेर मैले राखेँ र माटोकै लस्सा बनाएर पातालाई एकअर्कासँग जोड्नुहोस्, नमुना तयार भयो। हेर्नुहोस् त यसरी तयार गर्न सकिने रहेछ। माटाकै जुन लस्सा छ त्यसलाई बनाएर पातालाई एकअर्कासँग जोड्ने, जसले गर्दा हाम्रो यस्तो नमुना तयार गर्न सकिन्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही पनि गाह्रो छैन, एकदम रमाइलो खालको विषय छ यो र तपाईँहरूले आफ्नो विद्यालयमा अथवा घरमा यस्तै खालका सामग्रीहरू सजिलै बनाउन सक्नुहुन्छ। ल अब यो बुझिसकेपछि हामी अब कोलाजको बारेमा चर्चा गरौँ है त। के हो त कोलाज भनेको, के हो, त्यसलाई कसरी तयार गर्ने, त्यही कुराको बारेमा अध्ययन गरौँ। ल अब तपाईँहरूले कुनै वस्तु टाँसेर नमुना निर्माण गरेको त पक्कै देख्नुभएको होला। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि यसको प्रयोग गर्नुभएको होला। तपाईँहरूलाई कक्षा कोठामा पत्रिकाहरू काटेर अथवा फुल अथवा पातहरू चाहिँ कुनै एउटा कागजमा गमले वा टेपले टालेर शिक्षकले लिएर भनेर भन्नुभएको होला। हो, त्यस्तो खालको जुन कार्य छ त्यसलाई हामी कोलाज भनेर भन्छौँ है त। तपाईँहरूले कुनै वस्तु टाँसेर नमुना निर्माण गरेको त पक्कै देख्नुभएको होला है भाइ बहिनीहरू। ल अब नेपालको नक्सा बनाउँदा त्यसमा हिमाल, पहाड र तराईको लागि फरक फरक रङका कागजका टुक्राहरू वा गेडागुडी टाँसेको, कपासमा विभिन्न रङका कपडाका टुक्राहरू टाँसेर नमुना निर्माण गरेको आदि। ल यस्तो खालको कार्यहरू तपाईँले देख्नुभएको हुनसक्छ है। नेपालको नक्सा बनाउँदाखेरि अब हिमाल, पहाड र तराई छुट्याउनको लागि त्यहाँ विभिन्न फरक फरक रङका कागजका टुक्राहरू अथवा गेडागुडी टाँसेको तपाईँले पाउनुभएको होला। त्यसै गरी कपडामा विभिन्न रङका कपडाका टुक्राहरू टाँस्ने र त्यस्तो नमुना निर्माण गरेको तपाईँहरूले देख्नुभएको होला। त्यस्तै गरी पत्रिकाका टुक्रा, जुन पत्रिका टुक्रा, फोटो र अन्य उपलब्ध कुनै पनि वस्तुलाई कागज वा क्यानभासमा टाँसेर बनाइने जुन कला छ त्यसलाई हामी कोलाज भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल कुनै पनि कुरालाई एउटा कागजमा टाँस्नु पर्यो गमले वा टेपले, हो, त्यसलाई हामी कोलाज भनेर भन्छौँ है त। ल कोलाज रचनाका लागि कुनै निश्चित सामग्री नै चाहिन्छ भन्ने छैन। कुनै निश्चित सामग्री नै कोलाजको लागि चाहिन्छ भन्ने छैन। जे टाँस्दा पनि हुन्छ, जे सामग्री लिएर त्यसलाई टाँस्दा पनि हुन्छ है त। ल उपलब्ध कुनै पनि सामग्रीको प्रयोगद्वारा कोलाज बनाउन सकिन्छ। उपलब्ध कुनै पनि सामग्रीको प्रयोगद्वारा कोलाज बनाउन सकिन्छ। उपलब्ध कुनै पनि सामग्री हामी प्रयोग गरेर त्यसलाई कोलाज बनाउन सकिन्छ। काठका पातला बोक्रा, रुखका छेस्का, बिरुवाको पात, फुलका पत्र, धागो, बाँसका चोया, गेडागुडी आदिलाई आवश्यकता अनुसार टुक्रा पारेर तिनलाई टाँसेर पनि हामी आकर्षक कोलाज बनाउन सक्छौँ है त। के चाहिने, के प्रयोग गर्न सकिने रहेछ, हामीलाई काठको पातला बोक्राहरू, त्यसै गरी रुखको छेस्को, बिरुवाको पात, फुलको पत्र, धागो, त्यसै गरी बाँसको चोया, गेडागुडी आदिलाई हामीले आवश्यकता अनुसार टुक्रा पारेर तिनीहरूलाई टाँसेर आवश्यकता अनुसारको जुन टुक्राहरू छ त्यसलाई टाँसेर हामी त्यसलाई एकदमै आकर्षक बनाउन सक्ने रहेछौँ। ल अब त्यसरी चाहिँ कोलाज तयार गर्न सकिने रहेछ है त भाइ बहिनीहरू। फोटो र फोटोका टुक्राहरूलाई जोडेर बनाइएको कोलाजलाई फोटो मोन्टाज भनेर हामी भन्ने रहेछौँ। ल के रहेछ भाइ बहिनीहरू, जुन फोटोको सानसाना टुक्राहरू छ त्यसलाई चाहिँ जोडेर हामीले बनाइएको जुन कोलाज छ त्यसलाई चाहिँ फोटो मोन्टाज भनेर भन्ने रहेछ। फोटो मोन्टाज। त्यस्तै रङ्गीन कागजका टुक्राहरू टाँसेर बनाइने कोलाजलाई पेपर मोन्टाज भनेर भन्ने रहेछौँ। ल फोटोलाई टाँसियो भने त्यसलाई हामी फोटो मोन्टाज भन्ने रहेछौँ। त्यसै गरी रङ्गीन कागजका टुक्राहरूलाई टाँसेर बनाइयो भने त्यसलाई हामी पेपर
मोन्टाज भनेर भन्ने रहेछौँ। ल यो कुरा सम्झनु होला है, एकदम सजिलो छ र रमाइलो पनि छ। ल यति बुझिसकेपछि अब कोलाजबाट वस्तुको नमुना निर्माण गर्नु पनि एक किसिमको कला हो। यस्तो कोलाजबाट वस्तुको निर्माण गर्नु पनि एक किसिमको कला नै रहेछ। कुनै वस्तुको नमुना वा आकृति बनाउँदा आवश्यकता अनुसार चम्किलो धातु, रङ्गीन सिसा, पत्थर, चुरा, मार्बल ढुङ्गा तथा कपडा, काठ, कागज, पराल, छ्वाली, घाँस, पात, कपास आदिको प्रयोग गरेको पाइन्छ। ल कोलाज बनाउँदाखेरि के को प्रयोग गर्न सकिने रहेछ भन्दाखेरि आवश्यकता अनुसार हामीलाई चाहिएको चम्किलो धातु, हिरा, मोती यस्तो खालको पनि जोडेर कोलाज बनाउन सकिने रहेछ। त्यसै गरी रङ्गीन सिसाहरू, त्यसै गरी पत्थर, विभिन्न पत्थरहरू हुन्छ, त्यसै गरी चुरा, मार्बल, ढुङ्गा, कपडा, काठ, कागज, पराल, छ्वाली, घाँस, पात, कपास यस्ता खालका सामानहरू हामी प्रयोग गरेर कोलाज बनाउन सक्ने रहेछौँ। ल अब एकदमै सजिलो छ। अब कोलाज कसरी बनाउने, अब त्यो सामान्यतया कोलाज बनाउँदाखेरि के चरणहरू हामीले पार गर्नुपर्ने रहेछ त्यसको बारेमा चर्चा गरौँ है त थोरै। ल सामान्यतया कोलाज बनाउँदा निम्नलिखित चरणहरू प्रयोग गर्न सकिन्छ। ल पहिलो के गर्न सकिने रहेछ भन्दाखेरि बाक्लो कागज वा प्लाइवुड वा कपडा वा कार्डबोर्डमा चित्र कोर्ने। सुरुमा के गर्नु पर्यो, बाक्लो कागजमा चित्र कोर्ने, अथवा प्लाइवुडमा अथवा कपडामा अथवा कार्डबोर्डमा चित्रलाई कोर्ने। अब कोरिएको चित्रमा गम वा फेभिकलको सहायताले गेडागुडी, सिसाका टुक्रा, बालुवा, कागजका टुक्रा, काठ, कपास, काठका टुक्रा आदिलाई मिलाएर टाँस्ने। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। पहिला के गर्नु पर्यो, बाक्लो कागजमा चित्र कोर्ने र त्यो चित्र कोरेको ठाउँमा के गर्ने, फेभिकल वा गमको सहायताले विभिन्न वस्तुहरूलाई त्यहाँ टाँस्ने। सिसाका टुक्रा, बालुवा, कागजका टुक्रा, काठको टुक्रा, कपास, गेडागुडी आदिलाई हामी टाँस्न सक्नुपर्छ है त। ल त्यसै गरी केही बेर त्यसलाई सुक्न दिने र उपयुक्त स्थानमा राख्ने। त्यसलाई केही बेर सुक्न दिने र हामीले उपयुक्त स्थानमा त्यसलाई राख्ने गर्नुपर्छ। त्यसै गरी तयार भएको जुन कोलाज छ त्यसलाई हामी प्रदर्शन गर्न सक्छौँ है। अब यसरी कोलाज तयार हुन्छ र त्यसलाई हामी प्रदर्शनमा राख्न सक्छौँ। ल यसरी चाहिँ कोलाज बनाउन हामीले सकिने रहेछ। ल एकदम सरल छ कोलाज बनाउन र तपाईँहरूले पनि गरिआएकै कुरा होला सायद, र यदि गर्नुभएको छैन भने अब यसलाई आफ्नो घरमा बनाउन सक्नुहुन्छ है त। फुर्सदको समयमा बनाएर कक्षा कोठामा लगाएर प्रदर्शन गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब यो पछि हामी एउटा क्रियाकलाप हेर्छौँ है त। क्रियाकलापमा के गर भनेको छ त्यो कुरालाई हामी बुझ्छौँ। बाक्लो कागज लिनुहोस्। ल एउटा बाक्लो कागज तपाईँहरूले लिनु पर्यो र आफूलाई मनपर्ने बिरुवा वा फुल वा चरा वा जनावरको चित्र कोर्नुहोस्। ल के गर्नु पर्यो, तपाईँहरूले एउटा बाक्लो कागज लिने, त्यसमा के गर्ने, आफूलाई मनपर्ने फुल अथवा बिरुवा अथवा चरा अथवा जनावरको चित्र कोर्ने। कोरिएको चित्रमा उपयुक्त वस्तु छनौट गरी टाँस्नुहोस्। ल अब त्यसमा के चाहिँ टाँस्दा राम्रो होला, कपास टाँस्दा राम्रो होला कि काठको टुक्रा टाँस्दा राम्रो होला कि, त्यसै गरी अरू पनि चिजहरू छन्। अब कागजको टुक्रा टाँस्दा राम्रो होला कि काठको टुक्रा टाँस्दा राम्रो होला कि, हो त्यो कुरा तपाईँहरूले टाँस्न सक्नुहुन्छ। र आवश्यकता अनुसारको टाँसेको वस्तुमा उपयुक्त रङ लगाई सुक्न दिनुहोस् र तयार भएको कोलाजलाई कक्षामा प्रदर्शन गर्नुहोस्। ल तपाईँहरूले जुन कोलाज बनाउनुहुन्छ त्यसलाई उपयुक्त रङ लगाउने। अब कुनै एउटा चरा बनाउनु भएको छ भने, सुगा बनाउनु भएको छ मानिलिउँ भने, अब हरियो खालको रङ लगाउने शरीरमा। त्यसै गरी उसको जुन मुख छ त्यहाँ रातो खालको केही वस्तुहरू टाँस्ने र जिउमा हरियो खालको वस्तुहरू टाँस्ने र त्यसरी उपयुक्त रङ भरेर त्यसलाई सुक्न दिने र त्यो कोलाजलाई कक्षामा लगेर देखाउने हो। यो काम चाहिँ तपाईँहरूले गर्नु होला है। ल
एकदम सहज छ र सजिलो छ। ल अब कोलाजकै बारेमा अझै चर्चा गरौँ, थोरै अझै चर्चा गरौँ। हेर्नुहोस् त, कोलाज रचनाका लागि कुनै निश्चित सामग्री नै चाहिन्छ भन्ने छैन। ल जसरी पनि कोलाज हामीले तयार गर्न सकिने रहेछ, त्यही सामान नै चाहिन्छ भन्ने हामीलाई आवश्यक छैन। त्यही एउटै सामानबाट मात्रै कोलाज बन्छ भन्ने छैन, जेबाट पनि हामी कोलाज बनाउन सक्छौँ। हामीलाई निश्चित सामग्री नै चाहिन्छ भन्ने छैन है त। ल उपलब्ध कुनै पनि सामग्रीको प्रयोगद्वारा कोलाज बनाउन सकिन्छ। हामीलाई जुन चिज उपलब्ध छ त्यसलाई नै प्रयोग गरेर हामी कोलाज बनाउन सक्छौँ है। ल यो कुरा ख्याल गर्नु होला, यो कुरा सम्झनु होला, यो कुरा टिप्नु होला है कपीमा। यसका लागि कलात्मक सुझबुझ र आफूले प्रयोग गर्ने सामग्रीको प्रकृतिबारे ज्ञान हुनु आवश्यक हुन्छ। त्यसको लागि कलात्मक सुझबुझ कस्तो चाहिँ गरी त्यसलाई टाँस्यो भने त्यो राम्रो हुन्छ, त्यो एकदमै राम्रो हुन्छ भनेर हामीले बुझ्नु आवश्यक छ। त्यो बुझियो भने मात्रै हामीले कोलाजलाई राम्रो तरिकाले बनाउन सक्छौँ। त्यो कुरा ख्याल गर्नु होला है। ल अब काठको पातलो बोक्रा, रुखका छेस्का, बिरुवाका पात, फुलका पत्र, धागो, बाँसका चोया आदिलाई आवश्यकताअनुसार टुक्रा पारेर तिनलाई टाँसेर पनि आकर्षक कोलाज रचना बनाउन सकिन्छ। ल के गर्न सकिने रहेछ? जुन हाम्रो काठको पातलो बोक्राहरू हुन्छन्, रुखको छेस्कोहरू हुन्छ, बिरुवाको पातहरू हुन्छ, फुलको पत्र हुन्छ जुन, त्यसै गरी धागो, बाँसका चोया आदिलाई हामीले आवश्यकताअनुसार टुक्रा पार्ने र तिनलाई टाँसेर हामीले आकर्षक कोलाज चाहिँ बनाउन सक्ने रहेछौँ। यसरी दुई वा सोभन्दा बढी प्रकारका सामग्रीहरू प्रयोग गरेर बनाइएका कलाकृतिलाई मिश्रित माध्यम कला भनेर भन्छौँ। ल दुई वा सोभन्दा बढी जुन प्रकारका सामग्रीहरू हामीले प्रयोग गरेर बनाउँछौँ, जुन कोलाज बनाउँछौँ, त्यसलाई हामी के भन्ने रहेछौँ? मिश्रित माध्यम कला भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, अब यहाँ चित्रमा पनि यस्तो दिएको छ, कोलाज निर्माण गरेको देखाइएको छ, मिश्रित माध्यम कलाहरू देखाइएको छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ पनि कोलाजको निर्माण गरिएको छ, यसमा पनि कोलाज बनाइएको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब यो पछि अब कोलाज निर्माण कसरी गर्न सकिन्छ घरमा, त्यसको क्रियाकलाप दिएको छ। ल कोलाज निर्माण गर्न तपाईँहरूले के ध्यान दिनुपर्छ त्यही कुराहरू हेरौँ है त। ल बाक्लो कागजमा पेन्सिलले आफूलाई मनपर्ने कुनै एउटा चित्र बनाउनुहोस्। ल यो घरमा तपाईँहरूले गर्न सक्नुहुन्छ है त। पेन्सिलले आफूलाई मनपर्ने एउटा चित्र कोर्नुहोस् पहिला बाक्लो कागजमा। त्यसै गरी अब त्यो गरिसकेपछि त्यस चित्रमा मैन कलर वा पेन्सिलले आवश्यकता अनुसार चाहिने रङ भर्नुहोस्। त्यो ठाउँमा चाहिने रङ भर्ने, आफूलाई चाहिए अनुसारको रङहरू भर्ने। अब कस्तो खालको चित्र बनाइएको छ, के को चित्र बनाइएको छ, त्यही अनुसार रङहरूलाई भर्ने। अब हामीलाई के आवश्यकता हुनसक्छ भन्दा, आवश्यकता अनुसार उपयुक्त मिल्ने रङ्गीन कागज, कपडा वा रङ्गीन पत्रिकाको फोटोलाई टुक्रा पारेर गम वा फेभिकलले टाँस्ने। ल हामीलाई यदि पत्रिकाको केही चिज टाँस्नु छ अथवा कपडा अथवा रङ्गीन चिजहरू टाँस्नु छ भने गम लिएर अथवा फेभिकल लिएर त्यसलाई टाँस्ने। अब फेरि चाहिने वा खाली देखिएको ठाउँमा आवश्यकताअनुसार जल रङ भर्ने। ल यसरी चाहिँ हामी घरमै कोलाज बनाउन सक्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ र यसलाई तपाईँहरूले घरमा आफैले गर्नुभयो। यो भिडियो हेरेर मैले जे कुराहरू भने र किताब पढेर पनि यसलाई आफै बनाउन तपाईँहरूले सक्नुहुन्छ है। एकदम सजिलो छ र रमाइलो पनि छ। ल अब यो कुरा बुझिसकेपछि अब हामी निर्माण कार्यको बारेमा चर्चा गर्छौँ है त। निर्माण कार्यको बारेमा चर्चा गर्छौँ। ल के हो त निर्माण कार्य? ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले यहाँ चित्र पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ काम नलाग्ने कार्टुनबाट विभिन्न आकृतिहरू बनाएको देख्न सक्नुहुन्छ है त। विभिन्न आकृतिहरू बनाएको देख्न सक्नुहुन्छ। ल अब यसलाई थोरै बुझौँ। हामीले घरमा विभिन्न वस्तुहरू उपयोग गरिसकेपछि त्यसलाई फ्याँक्ने गर्दछौँ। हामीले जुन वस्तुहरू प्रयोग गर्छौँ त्यसलाई उपयोग गरिसकेपछि त्यसलाई के गर्ने रहेछौँ? फ्याँक्ने रहेछौँ, अर्थात् फ्याँक्ने गर्दछौँ। कुनै वस्तुलाई पुनः अर्को वस्तु बनाएर प्रयोग गर्न पनि सकिन्छ। कुनै फ्याल्न लागेको वस्तुलाई पुनः अर्को वस्तु बनाएर चाहिँ हामीले प्रयोग गर्न सकिने रहेछ।
यसरी विभिन्न वस्तुहरूलाई जोडेर नयाँ वस्तु वा नमुना बनाउने जुन कला छ त्यसलाई हामी निर्माण कार्य भनेर भन्छौँ है। ल फ्याल्न लागेको वस्तुलाई प्रयोग गरेर कुनै नयाँ वस्तु हामीले बनायौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ, त्यस्तो खालको कलालाई हामी निर्माण कार्य भनेर भन्ने रहेछौँ। त्यो कुरा बुझ्नु होला है भाइ बहिनीहरू। ल निर्माण कार्य गर्दा जोड्ने तरिकाहरू खोज्न आवश्यक हुन्छ। कसरी चाहिँ त्यो एउटा सामानलाई अर्को सामानमा कसरी जोडेर नयाँ सामान बनाउने त्यो आइडिया, त्यो तरिका चाहिँ हामीलाई थाहा हुनुपर्छ है। त्यो चाहिँ त्यही चिज चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो है। ल थरीथरीका वस्तुहरू जोड्दा फरक फरक तरिकाहरू अपनाउनु पर्ने हुन्छ। हामीले फरक फरक जुन तरिका अपनाएर चाहिँ थरीथरीका वस्तुहरूलाई, विभिन्न वस्तुहरूलाई हामीले जोड्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले सम्झनुपर्छ है। त्यो कुरा चाहिँ ख्यालमा राख्नुपर्छ। ल अब एउटा यहाँ क्रियाकलाप दिएको छ, हेरौँ त के भनेको छ। घर वा विद्यालयमा खेर गएका वस्तुहरू प्रयोग गरी आफूलाई मनपर्ने वस्तुको नमुना तयार गर्नुहोस् र कक्षामा प्रदर्शन गर्नुहोस्। ल तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही अप्ठ्यारो छैन। आफूलाई जे मनपर्छ खेर गएको सामानबाट अथवा फ्याल्न लागेको सामानबाट आफूलाई जे मनपर्छ त्यही कुराहरू बनाउन सक्नुहुन्छ। ल आफूलाई जे आउँछ त्यही कुराहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। कसैलाई कार बनाउन मन लाग्ला, सानो सानो गाडी बनाउन मन लाग्ला, कसैलाई गुडिया बनाउन मन लाग्ला। ल अब तपाईँहरूले पनि प्रयोग गर्नुभएको छ होला। तपाईँहरूले त्यो पाइपको टायर बनाएर अथवा गाडी बनाएर गुडाउनु भएको छ होला। पाइपलाई बेरेर, यस्तो खालको पाइपलाई बेरेर यहाँ एउटा गुडाउने यन्त्र राखेर त्यो गुडाउँदै सानोमा हिँड्नु भएको पनि छ होला। हो त्यस्तो खालको कामहरू गर्न सक्नुहुन्छ है त। ल अब यति पढेपछि हाम्रो पाठ लगभग सकिन्छ। अब यो पाठमा हामीले के सिक्यौँ, के कुराहरू बुझ्यौँ त्यसकै बारेमा अब हामी बिस्तारै चर्चा गर्छौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीले यो पाठमा के कुरा सिकेछौँ, अब त्यसकै बारेमा हामी छलफल गरौँ, फेरि छलफल गरौँ है त। के कुरा बुझेछौँ है त। ल यो पाठमा हामीले कुनै आकृतिलाई अर्को सतहमा त्यसको छाप निकाल्ने कार्य नै छपाई हो। ल कुनै पनि जुन आकृति छ हो त्यो आकृतिलाई अर्को सतहमा हामीले छाप निकाल्ने जुन कार्य छ त्यो नै छपाई रहेछ। हामीसँग कुनै आकृति छ हो, त्यो आकृतिलाई अर्को सतहमा हामीले छाप्यौँ भने, त्यसको छाप निकाल्यौँ भने त्यसलाई हामी छपाई भन्ने रहेछौँ है त। यो कुरा बुझ्नु होला। र यो कुरा हामीले सिकिसक्यौँ, यो कुरा बुझिसक्यौँ यो पाठमा। यो कुरा अब अर्को के कुरा बुझ्यौँ भन्दाखेरि वस्तुहरू टाँसेर कुनै वस्तुको नमुना आकृति बनाउने जुन कला छ त्यसलाई हामी कोलाज भनेर भन्ने रहेछौँ। कुनै वस्तुहरू टाँसेर नमुना आकृति बनाउने जुन कला छ त्यसलाई हामी कोलाज भन्ने रहेछौँ। कुनै वस्तुको सतहलाई दलेर त्यसको छाप कागजमा उतार्ने प्रक्रियाहरूलाई रबिङ भन्ने रहेछ। कुनै पनि वस्तुलाई सतहमा दल्ने र त्यसको छाप जुन छ त्यसलाई चाहिँ कागजमा उतार्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ रबिङ भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अर्को कुरा हामीले यो पाठमा के सिकेर छौँ भन्दाखेरि माटोबाट कुनै वस्तुको निर्माण गर्दा गिर्खा नभएको लचिलो माटो, काली माटी जस्तो माटोको प्रयोग गर्नुपर्दछ। ल माटोबाट कुनै माटोको सामानहरू बनाउँदा के गर्नुपर्ने रहेछ भन्दाखेरि गिर्खा नभएको एकदम लचिलो खालको माटो र काली माटीको हामी प्रयोग गर्न सक्ने रहेछौँ। यो कुरा चाहिँ हामीले यो पाठमा बुझ्यौँ है त भाइ बहिनीहरू। ल यो पछि अब यहाँ हेर्नुहोस् त अभ्यास दिएको छ। अब यही अभ्यासको बारेमा चर्चा गरौँ। म तपाईँहरूलाई यो अभ्यासको उत्तरहरू भन्दै जान्छु र त्यसलाई तपाईँहरूले कपीमा लेख्नु होला है। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब छपाई भनेको के हो, छपाई कसरी गर्न सकिन्छ, कसरी गरिन्छ। ल एकदम सजिलो छ, हामीले भर्खरै यहाँ सिकिसकेका छौँ। छपाई भनेको के रहेछ, कुनै आकृतिलाई अर्को सतहमा त्यसको छाप निकाल्ने कार्य नै छपाई हो। ल अब कसरी छपाई गर्न सकिन्छ भन्दा रबिङबाट नि हामी त्यो छपाई गर्न सकिन्छ। र छपाई गर्न एकदमै सजिलो छ। तपाईँहरूले एउटा पात लिनुहोस्, कुनै पनि बिरुवाको पात लिनुहोस्, सुरुमा त्यसमा रङ दल्नुहोस्
र अर्को तपाईँहरूलाई जुन कपीमा अथवा कागजमा त्यसलाई छाप्ने हो त्यो कागजले त्यो रङ दलेको जुन पात छ त्यो माथि छोप्ने अथवा बिस्तारै थिच्ने गर्नुहोस् र त्यो गर्दाखेरि त्यहाँ तपाईँहरूले त्यो पातको छाप देख्नुहुन्छ। ल त्यसरी हामी छपाई गर्न सक्ने रहेछौँ। ल कसरी गर्ने त्यो कुरा हामी बुझिसक्यौँ। अब ख नम्बरमा छपाईका लागि आवश्यक पर्ने सामग्रीहरूको सूची तयार गर्नुहोस्। ल छपाई गर्नका लागि हामीलाई के चाहिने रहेछ हामीले बुझिसकेका छौँ। छपाई गर्नको लागि अब कस्तो खालको छपाई गर्ने, सामान्य छपाई गर्ने हो भने हामीलाई छपाई गर्ने वस्तु चाहियो, जस्तै कि बोट बिरुवाको पात चाहियो। त्यसै गरी हामीलाई त्यो रङ चाहियो, त्यही रङ नै दलेर हामी छाप्ने हो। त्यसै गरी जुन कागजमा हामीले छाप निकाल्ने हो त्यो कागज चाहियो, सफा कागज हो। यस्ता खालका सामग्रीहरू हामीलाई आवश्यक पर्न सक्छ है त। ल अब रङ मात्र भएर हुन्न, त्यो रङलाई पेस्टको रूपमा बनाउनु पर्यो, लेदोको रूपमा बनाउनु पर्ने हुन्छ। त्यसको लागि पानीको पनि आवश्यक पर्छ है त। ल यसरी यस्ता खालका सामग्रीहरू हामी प्रयोग गर्न सक्छौँ। ल अब रबिङ छपाई भनेको के हो? ल हेर्नुहोस् त, भर्खरै हामीले बुझिसक्यौँ। कुनै वस्तुको सतहलाई दलेर त्यसको छाप कागजमा उतार्ने जुन प्रक्रिया छ त्यसलाई हामी रबिङ छपाई भनेर भन्ने रहेछौँ। ल अब स्टेन्सिल विधिबाट छपाई कसरी गर्न सकिन्छ? ल यो पनि तपाईँहरूले सिकिसक्नु भएको कुरा हो, हामीले भर्खरै चर्चा गरेको कुरा हो। ल हेर्नुहोस् त, स्टेन्सिल छपाईबाट कसरी हामी गर्न सक्छौँ। ल यहाँ हेर्नुहोस् त, स्टेन्सिल छपाई गर्न के गर्ने रहेछ, हामीले भर्खरै बुझेकै कुरा हो। यहाँ हामीलाई सामग्री चाहिने रहेछ, बाक्लो कागज, सामान्य कागज, सिसा कलम, मैन, रङ, चक्कु आदि यस्तो चाहिने रहेछ। र यहाँ विधि सिकाइएको छ कसरी गर्ने, र हामीले यो चर्चा गरिसकेका छौँ भाइ बहिनीहरू। ल केही गाह्रो रहेछ, के गर्नुपर्ने रहेछ भन्दा पहिला बाक्लो कागज लिने, त्यसमा सिसा कलमले आफूलाई चाहिने जुन बुट्टा अथवा डिजाइन भर्ने, त्यसपछि त्यो पुरा कागजमा मैन दल्ने, त्यसपछि त्यो डिजाइन रङ पर्ने जुन भाग छ त्यसलाई चक्कुले काट्ने। त्यो गर्दा स्पेन्सिल तयार हुन्छ। त्यो स्पेन्सिल तयार भइसकेपछि अर्को कागज वा कपडामाथि त्यसलाई राख्ने, त्यो स्पेन्सिललाई, र कपडाको जुन डल्लो छ त्यसलाई डल्लो बनाएर त्यो रङमा चोप्ने। त्यो रङ चोपिएको कपडाको डल्लोबाट स्पेन्सिललाई थिच्ने। त्यसपछि स्पेन्सिलमा काटिएको डिजाइन कागजमा छापिन्छ। ल यसरी चाहिँ हामीले स्पेन्सिल छपाई गर्न सक्छौँ है त। ल यही कुराहरू तपाईँले लेख्नु होला है कपीमा। ल सजिलो छ, केही गाह्रो छैन। ल अब छपाई विधिबाट निमन्त्रणा कार्ड कसरी बनाउन सकिन्छ होला। ल हेर्नुहोस् त, अब छपाई विधिमा तपाईँहरूले निमन्त्रणा कार्ड, बिहेको कार्ड, त्यसै गरी व्रतबन्धनको कार्ड, कुनै कार्यक्रमहरू हुन लागेको बेलामा त्यो कार्डहरू देख्नुभएकै छ होला। ल के गर्न सकिने रहेछ भन्दाखेरि अब त्यो कार्डहरूको लागि पहिला लेख्नु पर्यो, त्यहाँ के कुराहरू चाहिन्छ त्यो लेखेपछि अब त्यो कार्डलाई केमा डुबाउने हो, अब कस्तो खालको फर्मेटमा निकाल्ने हो, रातो अक्षर बनाउने हो कि निलो अक्षर बनाउने हो कि कस्तो खालको अक्षर बनाउने, त्यही अनुसार मेसिनमा हालेर हामी छाप्न सक्छौँ है त। ल रिलिफ प्रक्रिया के हो, यो विधिबाट छपाई कसरी हुन्छ? ल अब हामीले भर्खरै सिकिसकेका छौँ रिलिफ प्रक्रिया, र रिलिफ प्रक्रियाबाट कसरी छपाई गर्ने हामीले सिकिसकेको कुरा हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, यहाँ रिलिफ प्रक्रियाको बारेमा हामीले एउटा क्रियाकलाप अथवा छपाई कार्य पनि गरेका थियौँ। ल केही गर्ने होइन, हामीले त्यसको लागि चाहिने सामग्रीहरू लिने हो। सुरुमा कागज, आलु अथवा मुला अथवा नरम काठ त्यो लिने, चक्कु लिने। त्यसपछि हामीले अब आलु लिएको छौँ भने त्यसलाई बिचमा पहिला काट्नु पर्यो आधा पारेर, र त्यो आधी काटेको जुन आलु छ त्यसको सतहमा चाहिँ हामीले चक्कुबाट आफूलाई चाहिने जुन डिजाइन अथवा आकृति अथवा बुट्टा त्यो निकाल्ने। त्यो बुट्टा निकालिसकेपछि अब त्यसलाई ब्लक भनेर हामी भन्छौँ, प्रिन्ट ब्लक भनेर भन्छौँ। त्यो ब्लक बनाउँदा जुन छापिने भाग छ त्यसलाई बाँकी राखेर नछापिने भागलाई मात्र हामीले काट्ने, र त्यो ब्लकमाथि
हामीले रङ दल्ने र त्यही ब्लकलाई हामीले कागजमाथि थिच्ने र कागजमाथि थिच्दाखेरि रिलिफ प्रिन्ट बन्छ। ल यसरी यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल सजिलो छ भाइ बहिनीहरू, हामीले बुझिसकेको कुरा हो र त्यही भएर मैले तपाईँहरूलाई छोटकरीमा यसरी बताएँ। ल तपाईँहरूले चाहिँ कपीमा लेख्नु होला है। ल अब तपाईँहरूलाई माटोबाट विभिन्न नमुना बनाउन दियो भने माटाका कस्ता कस्ता गुणहरू भएको माटो छनौट गर्नुहुन्छ किन? ल तपाईँहरूले अब माटो छनौट गर्नु पर्यो भने के गर्ने? लचिलो खालको माटो प्रयोग गर्ने, गिर्खाहरू नभएको सकभर काली माटी प्रयोग गर्ने। ल किन चाहिँ त्यो गर्ने भन्दाखेरि यदि त्यस्तो खालको लचिलो नरम र विभिन्न कङ्कडहरू नभएको बालुवाहरू नभएको माटो भयो भने त्योबाट बनेको मूर्तिहरू लामो समयसम्म रहन्छ, त्योबाट बनेका सामानहरू लामो समयसम्म रहन्छ। त्यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है। माटाबाट विभिन्न वस्तुहरूको नमुना बनाउने सरल तरिकाहरू पहिचान गर्नुहोस्। ल सुरुमा के गर्ने? सुरुमा माटो कस्तो छ त्यसलाई हेर्ने, त्यसलाई कुट्ने, मुग्राले कुट्ने, पिस्ने, एकदम धुलो सफा बनाउने, त्यसमा भएको कङ्कडहरू हटाउने, बालुवाहरू हटाउने, त्यसमा भएको फोहोरहरू हटाउने पहिलो काम त्यो गर्नु पर्यो। त्यसपछि अब माटोलाई लचिलो हुने गरी मुछ्ने, धेरै पानी पनि नराख्ने, धेरै कम पानी पनि नराख्ने, कम पानी पनि नराख्ने, धेरै पानी पनि नराख्ने, ठिक्क पानी राखेर त्यसलाई लचिलो बनाउने र त्यसलाई हातले मुछ्ने, बिस्तारै रोटी मुछे जस्तै बिस्तारै मुछ्ने र एकदम नरम बनाउने, त्यसलाई नरम बनाउने र बेर्ने। त्यो बेर्दाखेरि यदि त्यो माटो टुक्रिएन, भाँचिएन भने चाहिँ त्यो चाहिँ हाम्रो माटोको विभिन्न वस्तु बनाउनको लागि सबैभन्दा उपयुक्त माटो भनेर हामी बुझ्न सक्छौँ है त। ल अब कोलाज भनेको के हो? यो विधिबाट वस्तुको नमुना कसरी बनाउन सकिन्छ? ल कोलाज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै सतहमा अथवा कुनै कागजमा केही चिजहरूलाई टाँसियो, गम अथवा टेपले टाँसियो भने र विभिन्न आकृतिहरू बनाइयो भने त्यसलाई हामी कोलाज भनेर भन्छौँ। र यो विधिबाट वस्तुको नमुना बनाउन सुरुमा कागज लिने, त्यसमा आफूलाई मन परेको चित्रहरू कोर्ने र त्यसको त्यो चित्रमा रङहरू भर्ने र त्यसमा हामीले विभिन्न खालका वस्तुहरू टाँस्न सक्छौँ, जस्तै काठका टुक्रा, त्यसै गरी कपडाको टुक्रा टाँसेर चाहिँ हामीलाई चाहिएको वस्तुको निर्माण गर्न सक्छौँ। ल अब यो पछि हेर्नुहोस् त छपाई र कोलाजको कलाको विकासमा कसरी योगदान, छपाई र कोलाजले कलाको विकासमा कसरी योगदान पुर्याउँछन्? मौलिक विचार प्रस्तुत गर्नुहोस्। ल छपाई र कोलाजले हाम्रो जुन कलाको विकास कसरी गर्न सक्छन् त भन्दाखेरि छपाईमा पनि हाम्रो जुन कला छ, आफ्नोपन छ, त्यो कुराहरू हामी अभिव्यक्त गर्न सक्छौँ। अरूले बनाएको भन्दा छुट्टै खालको मौलिक चिजहरू हामी दिन सक्छौँ, आफ्नो सिर्जना गर्न सक्छौँ। र त्यसै गरी कोलाजमा पनि आफ्नो तरिकाले आफूलाई जस्तो मन लाग्छ त्यस्तै तरिकाको चित्रहरू कोलाजको रूपमा प्रस्तुत गर्न सक्छौँ है त। त्यसले गर्दाखेरि हामीभित्र भएको जुन कला छ त्यसको विकासमा यसले ठुलो योगदान गर्छ भनेर हामी उत्तर लेख्न सक्छौँ है त। ल यो मैले दिएको उत्तर हो। ल तपाईँहरूको आफ्नो विचार हुनसक्छ, मौलिक विचार हुनसक्छ र त्यसैलाई समेटेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब शब्दार्थमा हेर्नुहोस् त स्ल्याबिङ छ। ल स्ल्याबिङ भनेको के रहेछ होइन हामीले बुझिसकेका छौँ, तैपनि यहाँ शब्दार्थ पनि छ, यसलाई पनि हेरौँ। माटाका आकृतिहरू निर्माण गर्न माटाबाट समतल हुने गरी बनाइएका पाता। र माटोको आकृतिहरू निर्माण गर्नको लागि माटोबाट समतल भनेको सम्मो हुने गरी बनाइएको पातोलाई हामी स्ल्याबिङ भन्ने रहेछौँ। त्यसै गरी मोडेलिङ, कुनै पनि ठुलो आकृति बनाउनुभन्दा अघि नमुनाका रूपमा बनाइने जुन सानो आकृति छ त्यसलाई हामी मोडलिङ भन्ने रहेछौँ। कुनै पनि ठुलो आकृति बनाउनु अगाडि त्यो आकृतिको एउटा सानो आकृति नमुना बनाइयो भने त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ? मोडलिङ भनेर भन्ने रहेछौँ। ल यसरी यो पाठमा भएको शब्दार्थ पनि हामीले सकायौँ। ल भाइ बहिनीहरू, हामीले यसरी यो पाठलाई पूर्ण रूपमा सक्यौँ है त। ल अब यो पाठ सकिसकेपछि अब तपाईँहरूले यो भिडियो राम्रोसँग हेर्नुभएकै होला।
यदि यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै जिज्ञासा लागेमा, तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफूलाई लागेको कन्फ्युजन, जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, युट्युब छ, इन्स्टाग्राम छ, भाइबर छ, वाट्सएप छ, हो यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको जिज्ञासा, त्यसै गरी आफूलाई पढ्दाखेरि नबुझेको कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ है त। ल त्यसको अनि हामी समाधान तपाईँहरूलाई दिनेछौँ। ल भाइ बहिनीहरू, भिडियो हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। ल यो भिडियोलाई सकेसम्म सबै साथीहरूलाई सेयर गर्नु होला है। ल थ्याङ्क यू।